सो क्लियर गरौँ त ल कुकुरले के सम्झेको रहेछ हेरौँ। पारस भन त फोर साइड र ब्याक साइडको के हो? फोर साइड भनेको ब्याक साइड भनेको सर पैसा बिर्स्यो मैले। ल बरोबर भन्दा अर्जुनले भन्दै त्यसो भए हेलो हजुर अर्जुन भन्दै त के हो फोर साइड भनेको ब्याक साइड भनेको? सर अस्तिको नेटै गएको थियो मेरोमा, आउने जाने भइरहेको थियो, नेट बिग्रेको थियो यो एरियाभरि नै। ल ल ठिक छ, तिमीको अवस्था मैले बुझिसकेँ। त्यसो भए निशान्त भनिदेऊ के हो फोर साइड ब्याक साइड भनेको? मैले बिर्सिसकेँ सर। के भयो केटा? ईशानले भन्दै त्यसो भए निशान्त आएन भने ईशान मलाई नि ठ्याक्कै थाहा होइन सर। कसलाई थाहा छ त? त्यसो भए कोही त होला नि सम्झेको फोर साइड भनेको के हो, ब्याक साइड भनेको के हो भनेर, जसले भन्दा पनि भयो। सर मेसिन सारेपछिको फर्स्ट रिडिङ हो। मेसिन सारेपछिको फर्स्ट रिडिङ कहाँ हेर्नुपर्छ? कस्तो पोइन्टमा हेर्नुपर्छ? मेसिन सारेको फर्स्ट रिडिङ त भयो, आधा एन्सर भयो। त्यसमा चाहिँ स्पेशल पोइन्टमा हेर्नुपर्छ त। कस्तो पोइन्ट हो त? लाइन अफ साइट। लाइन अफ साइटमा हेर्नुपर्छ। अनि पोइन्टको लाइन अफ साइटमा आरएलको अहिले तिम्रो टर्म्स चाहिँ गलत युज गर्यो होइन। पोइन्टको आरएलमा हेर्नुपर्छ भनेको चाहिँ लाइन अफ साइटमा हेर्ने भन्ने कुरा होइन, नोन पोइन्टमा हेर्नुपर्छ भन्नु पर्यो। नोन पोइन्ट भनेको जसको आरएल हामीलाई पनि थाहा छ होइन। मेसिन सारेपछिको फर्स्ट रिडिङ भनेको जहिले पनि के हुनुपर्छ? नोन पोइन्टमा हेर्नुपर्छ होइन। र फर्स्ट रिडिङ त भइहाल्यो, त्यो नोन पोइन्टमा हेरेको रिडिङ दियो। यो दुइटालाई चाहिँ हामीले कम्बाइन गरेर के भन्छ भन्दाखेरि ब्याक साइड रिडिङ भन्छौँ, बिएस। फोर साइड भनेको त्यसो भए के होला? के होला फोर साइड भनेको? सर लास्ट रिडिङ हो सर फोर साइड। हजुर लास्ट रिडिङ चाहिँ के भयो? लास्ट रिडिङ त लास्ट रिडिङ कस्तो खालको लास्ट रिडिङ त नि? मेसिन सार्नु भन्दा अगाडिको लास्ट रिडिङ होइन। हजुर मेसिनको पोजिसन सार्नु भन्दा अगाडिको लास्ट रिडिङ हामीले फोर साइड भन्छौँ। ठिक छ। हाइट अफ इन्स्ट्रुमेन्ट भनेको के हो त्यसो भए? कसरी भन्न सक्छ हाइट अफ इन्स्ट्रुमेन्ट भनेको? हाइट भनेको आरएल। आरएल त तर के को आरएल फेरि? तिमीले जबै न सबै कुरा इन्कम्प्लिट भन्दो रहेछ। ब्याक साइड आरएल त नोन आरएल कि सर ब्याक साइडको हो र? ब्याक साइडको आरएल हो र? अलि भएन तिमीले भन्न खोजेको कुरा त मैले अलि बुझिसकेँ तिमीले कसरी भन्न खोजेको भनेर, तर भएन एन्सर चाहिँ। लाइन अफ साइटको आरएल। लाइन अफ साइटको आरएल ठिक हो। मेसिन राखेपछि मेसिनबाट जुन हामीले लाइन अफ साइटबाट हेर्छौँ नि, त्यो जतातिर हेरे पनि के हुन्छ? मेसिनको एउटा हाइटमा पुगिसकेपछि त त्यो हाइटबाट जहाँ हेरे पनि मेसिनलाई होरिजेन्टल बनाएर हेरेपछि जहाँ हेरे पनि त्यो एउटै आरएल भएको पोइन्टमा हेरिरहेको हुन्छ हामीले होइन। मेसिनलाई सेटअप गर्यो, ट्राइपोड स्ट्यान्डमाथि मेसिन राख्यो, अनि मेसिनलाई होरिजेन्टल बनाएर त्यसपछि हामीले लेफ्ट राइट जतातिर फर्काएर हेरे पनि मेसिनलाई जतातिर रोटेट गरेर हेरे पनि एउटै आरएल भएको पोइन्टमा हामीले हेरेको हुन्छ। लेजर जस्तो सम्झिने कि थाहा होला नि तिमीहरूलाई लेजर होइन?
एउटा हाइटमा लेजरलाई राखेर सर घुमाउने भने त सर कुन पोइन्टमा त्यसले इन्डिकेट गर्छ लेजरले त्यो एउटै हाइटमा इन्डिकेट गर्छ नि यदि अनलेस तिमीले चाहिँ मेसिनको चाहिँ पोजिसन चेन्ज गरेनौ भने हो त्यस्तो लाइनलाई के भन्छ त्यो लाइनलाई चाहिँ लाइन अफ साइट भन्छ लाइन अफ साइट भनेको सरी त्यो आरएललाई चाहिँ हाइट अफ इन्स्ट्रुमेन्ट भन्छ नि त्यो लाइनलाई चाहिँ भन्छ लाइन अफ साइट भन्छ है जब तिम्रो इमेजिन गर्नु पर्यो भने त्यही इमेजिन गर्ने हो लेजर भनेर इमेजिन गर्दा पनि भयो त्यहाँबाट एउटा लेजर हानिरहेछ भनेर सोच्ने है त भनेको हाइट अफ इन्स्ट्रुमेन्ट सम्बन्धी कुरा भयो बेन्चमार्क भनेको के हो त्यसो भए सर अंकित थापालाई इन्भाइट गर्दिनु बेन्चमार्क भनेको के हो सर त्यो त्यसमा अल्टिट्युड लेखा हुन्छ सी लेभलदेखिको हाइट लेखा हुन्छ टेम्पोरेरी नि हुन्छ पर्मानेन्ट नि हुन्छ पर्मानेन्ट बेन्चमार्क भनेको कस्तो बेन्चमार्क हो त त्यसो भए त्यो त नि अब पर्मानेन्ट नै अब पछिसम्मै होइन सर अनि त्यो यतिकै जाँदैन यतिकै उडेर जाँदैन उ भएर जाँदैन भइरहन्छ पछिसम्म जस के भन्नु पर्यो तिमीलाई एकदम हाई प्रिसिजनमा चाहिँ डिपार्टमेन्ट अफ सर्वेले चाहिँ तिमीहरूको ग्राउन्डमा चाहिँ यस्तो पोइन्टहरू छोड्दै हुन्छ जसको चाहिँ हामीलाई चाहिँ आरएलहरू कोअर्डिनेटहरू हामीलाई नोन हुन्छ त्यस्तो पोइन्ट हामीले पर्मानेन्ट बेन्चमार्क भन्छौँ है अंकित थापा भनेको होइन तिमीहरूले इन्भाइट गर्ने आइसक्यो जस्तो छ देखाएन के अरे यहाँ ल तिमीले त्यसो भए सम्झेको छैन हेर केटा हो राम्रोसँग त्यो अर्थ भएन कि अब अगाडि क्लासको तिम्रो राम्रोसँग क्लियरली नलेज भएन भने त त्यसपछि फ्युचरमा अगाडि के पढ्ने त त्यसपछि सर त्यो स्लाइड हाल्नु न सर यसको मैले हालेको छैन लेभलिङको सर भेटिन सर मैले चाहिँ लेभलिङको हाल्न भ्याएको छैन होला त्यसो भए कम्पाससम्मको चाहिँ हाल्दै होला होइन हुन्छ यो अपलोड गर्दिनँ तिमीलाई मैले बुक प्रोभाइड गरेँ कि गरेन कुनैको बुकको चाहिँ प्रोभाइड गरेको छैन है मैले च्याप्टर वाइज पिडिएफ भन्दै बुक भन्दै हालिदिइरहेको छु है ठिक छ त्यो भयो पनि भइहाल्यो यो बुकको चाहिँ उसहरू भएको भए मैले बरु हेर्नलाई सजिलो हुन्थ्यो होला है खोजन ठ्याक्क बुक नै पुरै पिडिएफ भएको चाहिँ मसँग च्याप्टर वाइज भएको त्यही एउटा बुकको मात्र छ अरू छैन है हेर्छु ल त्यसो भए कन्टिन्यू गरौँ है आज क्लासमा चाहिँ तिमीले हिजोको क्लास अगाडिको क्लासमा जे पढ्यो त्यसैलाई बेस मानेर हामीले अलि बढी फोकस प्र्याक्टिकलहरूमा र चाहिँ कसरी क्याल्कुलेसन गर्ने भ्यालुहरूमा न्युमेरिकल गर्नको लागि चाहिँ भ्यालुहरूको कसरी क्याल्कुलेट गर्ने भन्ने कुराहरू चाहिँ बुझाउनु आज बुझाउँछु मैले चाहिँ त्यो अब तिम्रो अगाडिको क्लासमा कुनै कुनै कन्फ्युजन छ भने यो बेला सोधेर जुन बेला त्यो पोइन्ट सम्बन्धी कुरा आउँछ त्यो बेला सोधेर तिमीले क्लियर चाहिँ भइराख्ने है अनि हामीले नेक्स्ट क्लासमा चाहिँ न्युमेरिक गरौँ अब ल जस्तो यो तिमीलाई जुन फर्स्ट फिगर देखाइरहेको छु यहाँ स्क्रिनमा यो फर्स्ट फिगरमा देखाएको मैले हिजो जुन एक्सप्लेन गरेको थिएँ लास्ट क्लासमा त्यही कुरालाई देखाउन खोजेको है मेसिन चाहिँ के हुन्छ भन्दा तिमीले एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म तिमीले चाहिँ आरएल निकाल्ने क्रममा कुनै एउटा पोइन्टबाट सुरु गर्छौ तिमीले यो पोइन्ट ए होला कतै अर्को एउटा फाइनली कुनै एउटा बी भन्ने पोइन्टमा पुग्नु पर्यो अहिलेको केसमा चाहिँ यसलाई बेन्चमार्क 1 भनेको छ यसलाई बेन्चमार्क 2 भनेको छ भनेको एउटा कुनै नोन बेन्चमार्कबाट अर्को कुनै एउटा फ्युचरलाई नोन हुने एउटा बेन्चमार्कसम्म पुर्याइदिन खोजेको है अनि जस्तै गरी पर्मानेन्ट बेन्चमार्कबाट टेम्पोरेरी बेन्चमार्कसम्म ट्रान्सफर गरे जस्तो कुरा कि है त पर्मानेन्ट बेन्चमार्क भयो बेन्चमार्क 1 भनेको चाहिँ बेन्चमार्क 2 भनेको टेम्पोरेरी बेन्चमार्कबाट बेन्चमार्कसम्म चाहिँ आरएल ट्रान्सफर गरेर छोडिदिने यसलाई आरएल ट्रान्सफर भन्छौँ म यो वर्ड युज गर्छु है आरएल ट्रान्सफर भनेको एउटा पोइन्टको जुन आरएल छ नोन त्यसलाई चाहिँ अर्को कुनै पोइन्टसम्म चाहिँ ट्रान्सफर गरेर यो पोइन्टको आरएल कति छ भनेर पत्ता लगायो भने त्यसलाई ट्रान्सफर आरएलको चाहिँ ट्रान्सफर गरेको भनेर बुझिन्छ है तिमीले हेर्न सक्छौ मेसिन सेटअप के हुन्छ तिमीले एकचोटि भन्दा बढीचोटि मेसिन सेटअप गर्न पाउँछौ एकैचोटिमा तिमीले रिडिङ लिएर भ्याउनु पर्छ भन्ने छैन एउटै पोइन्टबाट सबै चिज देख्नुपर्छ भन्ने पनि छैन अभियसली ग्राउन्डको एलिभेसन बढ्दै बढ्दै गएको हुन्छ हैन तिमीले तराईतिर सर्वे गर्नु पर्यो भने चाहिँ तिमीले एउटै पोइन्टदेखि अर्को पोइन्टसम्म हेर्दा धेरै लङ डिस्टेन्ससम्म देख्न सक्छौ
त्यही भएर लङ ग्यापमा चाहिँ अझै प्लेन ग्राउन्ड भयो भने के हुन्छ लङ ग्यापमा तिमीले चाहिँ आएर ट्रान्सफर गर्न सक्छ भने अलिकति हिल्ली रिजनहरू आउन थाल्यो अलिकति स्लोपहरू आउन थाल्यो भने चाहिँ तिमीले के गर्नु पर्यो अब इन्स्ट्रुमेन्ट चाहिँ नजिक राखी आरएल ट्रान्सफर गर्नुपर्ने हुनसक्छ। तिमीले देख्न सक्छौ एउटा कुनै बेन्चमार्क सुरुको स्टार्टिङ बेन्चमार्कमा हेरेकोलाई ब्याक साइड त्यसपछि अर्को रिडिङलाई फोर्थ साइड। यहाँ इन्टरमिडिएट साइड छैन किन जम्मा दुईटा मात्र रिडिङ लिइरहेको छ मेसिनबाट। त्यो एउटा फर्स्ट हुन्छ एउटा लास्ट हुन्छ बिचमा अरू रिडिङहरू छैन। त्यही भएर इन्टरमिडिएट स्टेसनहरू पनि छैन इन्टरमिडिएट साइड पनि छैन है। सबैमा के हुन्छ यसरी तिमीले ब्याक साइड र फोर्थ साइड लियो भने मेसिनलाई फेरि ट्रान्सफर गर्ने जहाँ फोर्थ साइड लिएको त्यही के गर्नु पर्यो फेरि ब्याक साइड लिनु पर्यो अनि फेरि अर्को पोइन्टमा फोर्थ साइड लिने फेरि मेसिनलाई चेन्ज गर्ने जहाँ फोर्थ साइड लिएको त्यही के गर्नुपर्छ फेरि ब्याक साइड लिने अनि फाइनल्ली बेन्चमार्क 2 मा फोर्थ साइड लिएर चाहिँ सकिन्छ है। त्यो सुन्दाखेरि चाहिँ एउटा दुईटा स्टेप जस्तो देखिन सक्छ तिमीलाई हैन सजिलो होला जस्तो लाग्छ हुन त सजिलै छ एउटै रिपिट गर्ने यो स्टेप चाहिँ तर तिमीले फिगर हेरेर चाहिँ कहिलेकाहीँ यस्तो खालको अलिकति कम्प्लेक्स हुन सक्छ अलि धेरै रिडिङहरु लिनु पर्ने हुन सक्छ। कम्प्लेक्स त केही छैन त्यो रिडिङहरु धेरै लिनु पर्छ भन्ने कुरा हो। कुनै एउटा डाटामबाट सुरु गरेको छ हामीले जसको आरएल समथिङ 50 प्लस भनेर छ अहिले चाहिँ 50 मिटर भनेर जस्तो सपोज गर्ने त्यसपछि के हुन्छ तिमीले चाहिँ एउटा मेसिन कतै राख्यो भने चाहिँ यसरी अब एउटा पोइन्ट भन्दा धेरै पोइन्ट देखिन्छ भन्ने मेसिनले ल मेसिनले के गरेको छ एउटा ए भन्ने पोइन्टमा पनि हेरेको छ पहिला त नोन पोइन्टमा हेरेको छ है नोन पोइन्टमा हेरेको छ जुन यो चाहिँ 2.554 भनेर आइरहेछ यो उनको ब्याक साइड हो। त्यसपछि ए भन्ने पोइन्टमा हेरेछ यो इन्टरमिडिएट साइड हो आईएस यो अर्को 0.927 यो पनि आईएस नै हो यो 1.983 यो पनि के हो आईएस नै हो र फाइनली जुन यो 3.589 भनेको यो मेसिनबाट लिएको लास्ट रिडिङ हो त्यो यसलाई चाहिँ फोर्थ साइड भन्छ। फेरि मेसिनको पोजिसन चेन्ज गर्यो मेसिनको लेभल भनेको मेसिनको नाम भनेको है अटो लेभल भने जस्तो लेभल मेसिन भन्न खोजेको लेभल पोजिसन 2 भन्छ। अब पोजिसन 2 बाट फेरि के गर्नु पर्यो मेसिन सारेपछि त जहाँ अगाडि हामीले लास्ट रिडिङ लिएको त्यहीबाट कन्टिन्यू गर्नुपर्छ त्यही भएर अगाडि लास्ट रिडिङ लिएकै ठाउँमा के गर्नु पर्यो ब्याक साइड लिनु पर्यो। यो एउटा स्पेशल पोइन्ट डी मा चाहिँ हामीले दुईचोटी रिडिङ लिन्छौँ त्यो दुईचोटी रिडिङ लिएको पोइन्ट अथवा जसको पोइन्टको रेस्पेक्टमा हामीले मेसिनको पोजिसन चेन्ज गरेका छौँ त्यस्तो पोजिसनलाई कि टर्निङ पोइन्ट कि चेन्ज पोइन्ट भन्छ टर्निङ पोइन्ट अथवा चेन्ज पोइन्ट। यसरी नै फेरि के हुन्छ हामीले चाहिँ फेरि आईएस लिँदै अथवा फाइनली एफएस लिएर फेरि मेसिन पोजिसन चेन्ज गरेर यसरी हामीले कन्टिन्यू गर्न सक्छौँ। प्लानमा हेऱ्यो भने तल्लोपट्टिको फिगर देखाएर चाहिँ तिमीहरूलाई मेसिनको पोजिसन 4 चोटि चेन्ज गरेर ए बी सी डी ई एफ जी एच हुँदै जे भन्ने पोजिसनसम्मको हामीले चाहिँ पोइन्टहरूको आरएलहरू निकालिरहेका छौँ। ल यसरी चाहिँ के हुन्छ सर्वे गर्नुपर्ने हुनसक्छ। अब एउटा पोइन्टबाट धेरै इन्टरमिडिएट साइडहरू लिँदै गर्नुपर्ने प्र्याक्टिकल पनि हुनसक्छ अथवा अगाडि मैले जुन यो लेफ्टतिर देखाएको फिगरमा देखाएँ फोर साइड ब्याक साइड मात्र लिँदै अगाडि बढ्नुपर्ने पनि हुनसक्छ। प्र्याक्टिकलमा डिपेन्ड हुन्छ के काम छ हाम्रो अब्जेक्टिभमा डिपेन्ड हुन्छ। असाइनमा तिमीहरू प्र्याक्टिकलमा ल छैन है यस्तो गरिन्छ भन्ने मात्र मैले तिमीलाई बेसिक प्रिन्सिपलहरू बुझाएको। त्यसो अगाडिको क्लासबाट चाहिँ तिमीलाई के क्लियर भएको छैन भने चाहिँ क्याल्कुलेसन सम्बन्धीको लागि मैले एउटा चाहिँ स्लाइड जस्तो बनाएको छु यसमा हेर 1 to 1 कसरी क्याल्कुलेट गरिन्छ भन्ने कन्सेप्टहरू लास्ट क्लासकै फिगरबाट देखाउन खोजिरहेको छु है मैले। हाम्रो अब्जेक्टिभ भनेको चाहिँ फाइन्ड द डिफरेन्स बिट्विन बेन्चमार्क एन्ड टप अफ द स्लोप भनेको छ। भन्नु खोजेको अर्थ चाहिँ एउटा ग्राउन्ड छ ग्राउन्डको तलपट्टि एउटा चाहिँ पोइन्ट छ अर्को माथि एउटा टपमा एउटा पोइन्ट छ भनेको बेन्चमार्क भनेको चाहिँ जुन फर्स्ट पोइन्ट छ त्यो चाहिँ हामीलाई बेन्चमार्क हो त्यसको आरएल हामीलाई नोन हुन्छ। बेन्चमार्क भनेपछि अभियसली के भयो त्यसको आरएल चाहिँ हामीलाई चाहिँ नोन छ। हामीले के गर्नु पर्यो यो टप अफ द स्लोप सबैभन्दा माथि टुप्पाको पोइन्टको चाहिँ हामीले चाहिँ आरएल निकाल्नु पर्यो भने फिल्डमा क्याल्कुलेसन कसरी हुन्छ पहिला त स्टेपमा हो त्यसपछि नेक्स्ट स्लाइडमा चाहिँ क्याल्कुलेसन छ। हामीले निकाल्नु पर्ने डिफरेन्स भनेको यो पहिला फर्स्टमा के गर्छौँ मेसिनलाई कुनै एउटा पोजिसनमा ल राख्छौँ मेसिन भएको पोजिसन हामीलाई इम्पोर्टेन्ट होइन याद गर है यो कुरा चाहिँ लेभल मेसिन चलाएको बेला
लेभल मेसिन कहाँ राख्छौ भन्ने कुरा हामीलाई इम्पोर्टेन्ट होइन, जहाँ राखे पनि हुन्छ, जता राख्न नि पाइन्छ। अनि लेभल मेसिन बसेको पोइन्टको हामीले आरएल निकाल्ने पनि होइन, स्टाफ राखेको पोइन्टको आरएल निकाल्ने हो है। याद गर है यो कुराहरू, स्टाफ राखेको पोइन्टको आरएल निकाल्ने हो, लेभल मेसिन भएको पोजिसनको आरएल निकाल्ने होइन। लेभल मेसिन अरूभन्दा फरक छ कि यो अर्थमा चाहिँ, अरू जुनसुकै प्र्याक्टिकल गर्ने बेला अरू जुनसुकै मेसिन युज गरे पनि जहाँ मेसिन छ त्यहाँको डाटा आउँछ हामीलाई। कम्पास छ, कम्पासले के हो, कम्पास जहाँ राखिन्छ त्यो पोइन्टबाट लिएको बियरिङ आउने हो नि त हैन। त्यो पोइन्ट भनेको कहाँ हुन्छ, त्यही स्टेसनहरूमा राख्छ। त्यही भएर यहाँ चाहिँ कहाँ लेभल मेसिन राखिन्छ इम्पोर्टेन्ट छैन। त्यही भएर लेभल मेसिन पढ्दाखेरि कसैले स्टेसन भन्यो भने मेसिन राखेको पोजिसन स्टेसन होइन कि जहाँ स्टाफ राख्छ, स्टाफ राखेको पोजिसन चाहिँ बल्ल हाम्रो के हो, स्टेसन हो। बेन्चमार्क भनेको पोजिसनमा हामीले के गर्छौँ, अब स्टाफ लर राख्छौँ। त्यसपछि के गर्यौँ, जुन त्यो बेन्चमार्कमा राखेको हामीले स्टाफ छ त्यो स्टाफमा हामीले रिडिङ पढ्छौँ। पहिला मेसिनलाई त्यो सेटअप गरेर मेसिनकोलाई होरिजेन्टल बनाएर त्यहाँ हामीले रिडिङ पढ्छौँ। सर्टेन भ्यालु आउँछ त्यो रिडिङ पढ्दाखेरि। सपोज अहिलेको लागि के आयो, ब्याक साइड भनेर बिएस 9 मिटर आयो, 9 मिटर देखिएको छ सपोज। अब यो मेसिनबाट एकैचोटि त हाम्रो के हुन्छ, माथि टपको पोइन्टको त देखिँदैन, त्यो देखिँदैन भने आत्तिनु पर्दैन। हामीले जहाँ के हुन्छ देखिन्छ त्यो पोइन्टमा हामीले स्टाफ राख्न सक्छौँ। अनि के गर्ने, अटो लेभल मेसिनलाई त्यहाँ रोटेट गरेर त्यो स्टाफ नयाँ पोजिसनमा राख्ने। अर्को बिचमा हामीले कतै एउटा पोइन्ट बनायो, त्यो पोइन्टमा के गर्नु पर्यो, त्यो हाम्रो अटो लेभललाई चाहिँ रोटेट गरेर हेर्न मिल्छ। डम्पी भनेको नि, डम्पी लेभल भनेको पनि मेसिनको टाइप हो है। यहाँ रोटेट डम्पी एराउन्ड भनेको चाहिँ त्यो डम्पी लेभल भन्न खोजेको। अहिले डम्पी लेभल पनि खासै युज गर्न, सबै हामीले युज गर्ने अटो लेभलै हो। त्यहाँबाट के गर्यो, त्यो बिचमा भएको पोइन्टमा हामीले फेरि साइड गर्छौँ। त्यो चाहिँ हामीलाई 4 साइड, त्यहाँको रिडिङ सपोज 2 मिटर आयो। ग्राउन्डबाट लाइन अफ साइडसम्मको चाहिँ के रहेछ, हाइट डिफरेन्स 2 मिटर रहेछ। त्यहाँसम्म रिडिङ आएन, अब हामीले के गर्न सक्छौँ, डम्पी लेभललाई फेरि नयाँ पोजिसनमा लान सक्छौँ। त्यहाँबाट फेरि जुन पोइन्टमा हामीले 4 साइड लिएको त्यो पोइन्टमा फेरि नयाँ ब्याक साइड लिन सक्छौँ। नयाँ ब्याक साइड फेरि 6 मिटर आयो। अब त के हुन्छ, यो पोजिसनबाट चाहिँ टप अफ द स्लोप देखिन्छ भने फेरि डम्पी लेभललाई रोटेट गर्ने, स्टाफलाई त्यो टप अफ द स्लोपमा लराख्ने, त्यहाँको फेरि के गर्ने, फाइनल 4 साइड रिडिङ लिने। त्यहाँको फेरि अहिले चाहिँ 1 मिटर आयो। यसरी हामीले फिल्डमा गर्ने अब्जेक्टिभ चाहिँ यति हो। त्यसै क्याल्कुलेसनको स्टेप याद गरौँ। अब यो चाहिँ मैले स्टेपहरू भन्न खोजेको खास होइन, किनभने यो तिमीलाई चाहिँ इक्जाममा चाहिँ कहिलेकाहीँ धेरै भ्यालु दिएर चाहिँ तिमीलाई चाहिँ मिसिङ डाटा भनेर दिइरहेको हुन्छ। मिसिङ डाटा हुन्छ, तिम्रो टेबलमा डाटाहरू दिइरहेको हुन्छ। तिमीले ओल्ड क्वेसन पनि हेर्न सक्छौ है। त्यसमा तिम्रो मिसिङ डाटा हुन्छ, बीचको डाटाहरू मिस गरेर दिएको हुन्छ। तिमीले जब यो कन्सेप्ट बुझ्दैन नि तब त मिसिङ डाटा सिम्पल, एकदम फेयरली सिम्पल छ। तर यो कन्सेप्ट बुझेन भने चाहिँ त्यो कहाँबाट भ्यालु राखेको भनेको कुरा बुझ्दैन है। त्यही भएर अब यो क्याल्कुलेसनको स्टेप बुझाउनलाई चाहिँ मैले चाहिँ यो डाटाले चाहिँ के फिजिकल मिनिङ दिन्छ भनेर बुझाउँछु। त्यसपछि एउटा सानो एउटा टेबलमा डाटा राखेर पनि देखाएको छु है त। ल जो तिमीले यो अगाडिको यही फिगरलाई तिमीले एकचोटि हेऱ्यो भने चाहिँ तलपट्टि टेबलमा एकचोटि हेर्न सक्छ। टेबलमा के लेखिरहेको छ, बेन्चमार्क छ एउटा पोजिसन, त्यसपछि के छ, त्यसको चाहिँ ग्राउन्ड लेभल भनेर बेन्चमार्कको चाहिँ टेबलमा पनि डाटा हेर्न सक्छ, माथि फिगरमा पनि डाटा हेर्न सक्छ है। बेन्चमार्क भनेर छ तलपट्टि, बेन्चमार्कमा चाहिँ ग्राउन्ड लेभल कति छ, 100 मिटर छ होइन, फिगरसँग करेस्पोन्डिङ हेर्ने है। त्यसमा ब्याक साइड गरेको कति हो, 9 मिटर हो। त्यो ब्याक साइड 9 मिटर भन्न खोजेको अर्थ के हो, ग्राउन्डबाट लाइन अफ साइडसम्मको हाइट कति छ, 9 मिटर छ भन्न खोजेको। त्यसो हो भने हाइट अफ इन्स्ट्रुमेन्ट कति हुन्छ त यो भ्यालु, यो केसमा 100 तल बेन्चमार्क छ, लाइन अफ साइडसम्मको चाहिँ हाइट कति छ, 9 मिटर छ। त्यसो भए त अभियसली के हुनु पर्यो, हाइट अफ इन्स्ट्रुमेन्ट भनेको 100 + 9 मिटर हुनु पर्यो। हाइट अफ इन्स्ट्रुमेन्ट भनेको कति हुने भयो त्यसो भए 109 मिटर।
एउटा कुरा सधैँ के याद गर्ने भन्दाखेरि अब जबसम्म यो मेसिनको चाहिँ अटो लेभलको मेसिनको चाहिँ पोजिसन चेन्ज गरिँदैन तबसम्म के हुँदैन हाइट अफ इन्स्ट्रुमेन्टको भ्यालु चाहिँ चेन्ज हुँदैन। यो चाहिँ अलवेज के हुन्छ सेम बसिरहेको हुन्छ जबसम्म मेसिन चेन्ज गरिँदैन तबसम्म। हाइट अफ इन्स्ट्रुमेन्ट जुन यो 109 छ अब यो एचआईको भ्यालु कहिले पनि चेन्ज हुँदैन अनलेस यु चेन्ज द पोजिसन अफ मेसिन। तर ठिक छ हामीले फोर्थ साइड चाहिँ कति गर्यौँ यो मेसिनबाट पछि रोटेट गरेर 2 मिटर फोर्थ साइड गर्यो भने यो जुन इन्टरमिडिएट पोइन्ट छ यो इन्टरमिडिएट पोइन्टको हामीलाई चाहिँ के थाहा हुन सक्छ आरएल निकाल्न सक्छौँ किनभने के छ त 2 मिटर भनेको लाइन अफ साइटबाट ग्राउन्डसम्मको डिस्टेन्स हो। यदि तिमीहरूको 109 मिटर हो भने यदि लाइन अफ साइटको भ्यालु चाहिँ 109 मिटर हो र फोर्थ साइडको भ्यालु 2 मिटर हो भने त्यो 109 मिटरमा तिमीले -2 गर्यो भने के आउँछ त नयाँ भ्यालु आउँछ नि ग्राउन्डको पोइन्टको भ्यालु आउँछ हैन आरएल आउँछ नि सर त्यहाँ पोइन्टको हो इन्टरमिडिएट पोइन्टको आरएल आउँछ भनेपछि तिमीले त्यो माथि एचआईको भ्यालुलाई रेफरेन्स लिन सक्छ कि पछि तिमीलाई मैले एउटा क्याल्कुलेसन देखाउँछु सेम यही स्टेप हुन्छ एचआईको भ्यालु चाहिँ हामीले चाहिँ बेस मानेर चाहिँ अरु पोइन्टको आरएल निकाल्नलाई युज गर्छौँ हामीले। भनेपछि के भयो माथि जुन 109 मिटर छ 109 मिटरमा तिमीले 2 मिटर घटाइदियो भने त के आउँछ तल ग्राउन्डको डाटा आउँछ नि त हैन त्यही भएर के हुन्छ त्यो नयाँ पोइन्टको चाहिँ के हुन्छ डाटा चाहिँ अब के छ 107 मिटर छ 109 मिटर -2 गरेर 107 मिटर भयो त्यसको आरएल। मेसिनलाई हामीले चेन्ज गर्यो मेसिनलाई चेन्ज गरेर नयाँ ब्याक साइड ल्यायौँ नि त हामीले फेरि अब 6 मिटर भनेर 6 मिटर भनेर नयाँ डाटा ल्यायौँ। अब यो जुन तिम्रो तलपट्टि टेबल राखेको छ त्यो टेबलमा ग्राउन्डको मैले तल यहाँ लेखेको रहन्छ है बेन्चमार्कको तल खाली रहेछ त्यो बेन्चमार्कको तल भनेको इन्टरमिडिएट पोइन्ट हो यहाँ कुनै पनि नेमिङ गरेको छैन यहाँ तल पनि केही नेमिङ गरेको रहन्छ त्यही भएर जस्तो ग्राउन्ड लेभलको हामीले डाटा त निकाल्यौँ अगाडिको माथिको स्टेपबाट 107 मिटर भनेर अब फेरि त्यही प्रोसेस रिपिट हो कि अब धेरै कम्प्लेक्स सोच्नै पर्दैन अगाडि सुरुमा स्टार्टिङमा के गरेको नोन पोइन्टमा हेर्नबाट सुरु गरेको हैन त्यही नै गर्यो भने सोच्ने। अब त्यसको के भयो यसको यो इन्टरमिडिएट पोइन्टको आरएल चाहिँ 107 भयो ब्याक साइड 6 मिटर गरेको छ भने नयाँ एचआई आउनु पर्यो यो केसमा नयाँ एचआई भने के भयो 107 + 6 मिटर हुनु पर्यो हैन 106 + 7 मिटर भयो त्यो अर्थ के भयो नयाँ एचआई चाहिँ कति भयो 113 मिटर भयो 113 भयो नयाँ एचआई। अब यो 113 मा तिम्रो जुन फोर साइड गरेको छ त्यो फोर साइड गरेको डाटा कति छ 1 मिटर ग्राउन्डबाट त्यो पोइन्टसम्मको 1 मिटर भनेपछि 113 मा -1 मिटर गरेर के आउँछ टप अफ द स्लोपको के आउँछ आरएल आउँछ कति छ त्यो भ्यालु चाहिँ 112 भनेपछि हामी 112 हैन 100 मिटरबाट हामीले आरएल लाई ट्रान्सफर गरेर कहाँसम्म पुर्यायो हामीले 112 मिटरसम्म निकाल्यौँ यसलाई चाहिँ आरएल ट्रान्सफर गरेको भन्छ। अब तिमीले यो कुरा फिजिकली बुझ्न प्रयास गर्नु पर्यो कि तिमीले अब मैले चाहिँ तिमीलाई ब्याक साइड -4 साइड गर्छु अथवा एचआई माइनस यो गर्छु यो भ्यालु निस्क्यो भन्छु त्यो भनेको तिमीले ठ्याक्कले इमेजिन के गर्न सक्छ यो जुन मैले चित्र बनाएँ अहिले भर्खरै अथवा यो जुन स्टेप देखाएँ यो स्टेप चाहिँ तिमीहरूको टक्कलाई न्युमेरिक देखे पनि दिमागमा चाहिँ यो चित्र बस्नु पर्यो कि अनि त्यसले कहिले रङ हुँदैन त्यसपछि इक्जाममा झुक्काउन खोज्ला कहिले के भन्ला हैन इक्जाममा जे झुक्काउन खोजे पनि तिमीले रियल सिनारियो अनुसार चाहिँ तिमीले फिगर तिमीहरूको दिमागमा बनाउन सक्यो भने न्युमेरिक सबै इजी हुन्छ तिमीलाई यसपछि के स्टेप गर्ने केही घोक्ने हैन सट्ट के हुन्छ त्यो अनुसार योबाट यो भ्यालु माइनस गरे प्लस माइनस त छ नि सबै हैन कुनबाट कुन भ्यालु माइनस गर्ने भन्ने कुरा थाहा पाउनु पर्यो। ल यसरी हामीले के निकाल्यो हाइट डिफरेन्स भनेको चाहिँ 112 रहेछ माथिको आरएल तलको चाहिँ 100 मिटर रहेछ भनेपछि टोटलमा ओभरअल चाहिँ दुईटा पोइन्टहरु बीचको हाइट डिफरेन्स भनेको 12 मिटर रहेछ हाम्रो यसरी चाहिँ भ्यालु निकाल्छ। ठीक छ है कसैले के सोध्न पर्ने छ सोध नभए म अगाडि बढेँ अगाडिको क्लासमा पनि भनेको त्यही कुरा चाहिँ अलि यहाँ अलिकति एनिमेसनबाट देखायो भने तिमीलाई सजिलो होला भनेर। त्यसो भए स्लोप कसरी निकाल्ने सर हो एकदम राम्रो क्वेशन हो एक्जाममा सोध्छ स्लोप पनि के गर्न सकिन्छ होला स्लोप निकाल्नु पर्यो भने स्लोप भनेको के हो tan थीटा tan थीटा त भयो हैन अहिले हामी इन टर्म्स अफ डिस्टेन्स भन्नु पर्यो स्लोप भनेको चाहिँ y/x हो नि त हैन हजुर y भनेको कुनै दुईटा पोइन्टहरु बीचको चाहिँ हाइट डिफरेन्स डिवाइडेड बाइ कुनै दुईटा पोइन्टहरु बीचको होरिजोन्टल डिस्टेन्स भनेपछि यो जुन यो पोइन्ट छ फर्स्ट बेन्चमा टप अफ द स्लोप यहाँदेखि यहाँसम्मको के हुन्छ यस्तो यो ट्रायंगल जस्तो फर्मेसन मैले बनाएँ सजिलोको लागि यो ट्रायंगलको चाहिँ
हाइटले के दिन्छ y को भ्यालु दिन्छ यतातिर के दिन्छ x को भ्यालु दिन्छ तिमीले y त यसरी निकाल्न सक्छ x निकाल्न पर्यो भने तिमीले स्टेप बाइ स्टेप के गर्नुपर्छ अगाडि हामी जुन होरिजोनल डिस्टेन्स मेजरमेन्ट इन स्लोपिङ ग्राउन्ड भन्थ्यौ नि स्लोपिङ ग्राउन्डमा होरिजोनल डिस्टेन्स कसरी निकाल्ने भनेर हो त्यही प्रोसेसबाट हामीले के गर्छौं यो पोइन्टदेखि यो पोइन्टसम्म यति डिस्टेन्स छ यो पोइन्टदेखि यो पोइन्टसम्म यति डिस्टेन्स छ भनेपछि टेप युज गरेर डिस्टेन्स निकाल्न सकिन्छ अनि स्लोप निकाल्ने यस्तोको न्युमेरिक पनि आउँछ तर तिमीलाई डाटा गिभन हुन्छ यति यतिको इन्टरभलमा हामीले चाहिँ फोर साइड ब्याक साइड लिएको भनेर भनिदिन्छ त्यहाँ यति यति डिस्टेन्सको इन्टरभलमा लिएको भनेर भनिदिन्छ किन अझै धेरै कुरा गर्नु बाँकी छ कि तिमीहरुसँग यो ब्याक साइड गर्ने बेलाको डिस्टेन्स फोर साइड गर्ने बेलाको डिस्टेन्स यो सबै कुराहरु इम्पोर्टेन्ट हुन्छ अहिले चाहिँ मैले तिमीलाई आरएल मा मात्र कन्सन्ट्रेट गराएको पछि जुन बेला आउँछ त्यतिखेर म कुरा गर्छु जस्ट डिस्टेन्स निकाल्ने चाहिँ नर्मल तिमीले लिनियर डिस्टेन्स मेजरमेन्ट युज गर्दै x को भ्यालु निकाल्ने हो अनि y त तिमीले यो आरएल को डिफरेन्सबाट आइहाल्यो y बाइ x गरेर स्लोप निकाल्ने ल नेक्स्ट टपिकमा जाउँ टेम्पोरेरी एडजस्टमेन्ट अफ लेभलिङ भनेर अब लेभल मेसिनको बेला मात्र होइन लेभल मेसिनको बेला मात्र होइन तिमीलाई मैले टेम्पोरेरी एडजस्टमेन्ट अफ कम्पास भनेर पढाएँ केटा याद छ तिमीलाई कसैलाई के याद होला है तिमीलाई अहिलेको क्लास त याद छैन बिजर तिमीहरू कसैले त्यही पनि सम्झेको छ कम्पासको मैले तिमीलाई टेम्पोरेरी एडजस्टमेन्ट भनेर के भनेको छु सम्झे छैन त भन मैले भन्न बिर्सेको नि हुन सक्छु ल छोड्दे तिमीले बोल्दैन भनेपछि तिमीलाई याद छैन है भने कि भनेन पनि थाहा छैन तिमीलाई सर भन्नु भएन पनि भन्न सकेन है ल यहाँ कुरा चाहिँ के छ भन्दाखेरि कुनै पनि मेसिनको चाहिँ हामी जुन पनि मेसिन युज गर्छौं नि सर्वेमा कम्पास होस् लेभल मेसिन होस् थियोडोलाइट होस् टोटल स्टेसन होस् जुनसुकै मेसिन छ भने पनि तिनीको दुईटा एडजस्टमेन्ट हुन्छ एउटा टेम्पोरेरी एडजस्टमेन्ट अर्को पर्मानेन्ट एडजस्टमेन्ट भन्ने हुन्छ पर्मानेन्ट एडजस्टमेन्ट भनेको चाहिँ त्यसको सर्ट हामीले चाहिँ के गर्छौं भन्दाखेरि सर्टेन टाइमको इन्टरभलमा चाहिँ मेसिन ठीक छ कि छैन भनेर चेक गरेर मेसिनको करेक्सनहरु गर्ने काम गरिरहेको हुन्छ भन्न खोजेको अर्थ चाहिँ जस्तै मसँग थियोडोलाइट छ अथवा यही लेभल मेसिन नै छ अटो लेभल त्यो लेभल मेसिन छ भने चाहिँ मैले त्यसलाई लगभग 6 महिनाको ग्यापमा अथवा 1 वर्षको ग्यापमा मैले के गर्छु त्यो चाहिँ मेसिनको सर्भिसिङ गर्छु कि है त्यो भनेको चाहिँ भित्र तिमीहरुको स्क्रूहरु लुज भएको हुन सक्छ मेसिन चलाउँदा चलाउँदा कहिलेकाहीँ चाहिँ मेसिन भित्र चाहिँ बाफ भरिन सक्छ है यो बाहेक कहिलेकाहीँ चाहिँ तिमीहरुको लेभल मेसिनको चाहिँ जुन स्पिड लेभल छ स्पिड बबल छ त्यो स्पिड बबल होरिजोन्टल हुँदाखेरि त त्यहाँ मेसिनबाट देखिने लाइन अफ साइट होरिजोन्टल हुनुपर्छ हैन तर यदि भएन भने अथवा स्पिड बबलले गलत देखायो भने त्यो सँगसँगै अब यदि अरु थियोडोलाइटहरु हो थियोडोलाइटहरुमा त रिडिङ पढ्नु पर्छ कति एंगल के भनेर हैन त्यो रिडिङ चाहिँ के हुन्छ त्यहाँ ठ्याक्क त्यो जुन 0 भनेर पोइन्ट गरेको हुन्छ त्यो पोइन्टमा कोइन्साइड नहुने खालको आउन सक्छ अथवा थुप्रै मेसिनको जुन एररहरु आउन सक्छ जुन चाहिँ हामीले चाहिँ डे टु डे प्र्याक्टिकलहरुमा युज गर्दा गर्दा त्यो मेसिनहरुको चाहिँ स्क्रूहरु लुज भएर अथवा त्यो मेसिनको चाहिँ केही भनौं न केही एररहरु आएर चाहिँ बिग्रेको छ भने त्यसलाई करेक्सन गर्नको लागि हामीले चाहिँ पर्मानेन्ट एडजस्टमेन्ट गर्छौं त्यस्तोलाई चाहिँ पर्मानेन्ट एडजस्टमेन्ट भन्छ है मेसिन खोलेर बनाउनु पर्ने हुन्छ त्यस्तो कन्डिसनमा कुनै कन्डिसनमा चाहिँ कुनै केसमा चाहिँ बाहिरतिर तिम्रो नटहरु हुन्छ बाहिरबाट चाहिँ स्मल सानो नटहरु हुन्छ त्यसलाई चाहिँ मिलाएर पनि एडजस्ट गर्न मिल्छ अब जस के भएको छ मेसिनमा त्यो अनुसार फरक पर्छ त्यो चाहिँ पर्मानेन्ट एडजस्टमेन्ट हो टेम्पोरेरी एडजस्टमेन्ट भनेको चाहिँ अलिकति फरक छ तिमीले के बुझ्नु पर्यो भन्दाखेरि टेम्पोरेरी एडजस्टमेन्ट भनेको एडजस्टमेन्ट त एडजस्टमेन्ट हो तर टेम्पोरेरी भनेको एकछिनलाई गर्ने एडजस्टमेन्ट भनेको छ यो एकछिनलाई गर्ने एडजस्टमेन्ट भनेको कस्तो भनेको भन्दाखेरि चाहिँ तिमीहरुको यो मेसिनलाई चाहिँ कुनै पनि पोजिसनमा सेटअप गरेर रिडिङ लिनु भन्दा अगाडि के काम गर्नुपर्छ त्यो सबै काम चाहिँ केमा पर्छ टेम्पोरेरी एडजस्टमेन्टमा पर्छ अहिलेको केसमा लेभल चाहिँ हामीले स्टेसनमा त राख्दैनौं तर कम्पास राख्छौं थियोडोलाइट राख्छौं हैन चाहे जुनसुकै मेसिन चाहे लेभलै भए पनि कुनै पोजिसनमा चाहिँ राखेर त्यसलाई सेटअप गरेर त्यसबाट रिडिङ लिन सुरु गर्ने स्टेपलाई चाहिँ रिडिङ लिन सुरु गर्न भन्दा अगाडि गर्ने स्टेपहरु सबै के हो टेम्पोरेरी एडजस्टमेन्ट हो त्यो एउटा पोजिसनमा राख्ने बेला टेम्पोरेरी एडजस्टमेन्ट गर्नुपर्छ
यदि मेसिनको पोजिसन चेन्ज भयो अन्ततिर लगेर फेरि मेसिन राख्नु पर्यो मेसिनलाई चलायौँ भने चाहिँ फेरि मेसिनको टेम्परेरी एडजस्टमेन्ट गर्नुपर्छ सधैँ गर्नुपर्छ जुनसुकै मेसिनको पनि गर्नुपर्छ कम्पासको पनि गर्नुपर्छ कम्पासको टेम्परेरी एडजस्टमेन्टमा के हुन्छ त कम्पासलाई पहिला के गर्नु पर्यो ट्राइपोड स्ट्यान्डमा राख्नुपर्छ हैन कम्पासको आफ्नै ट्राइपोड स्ट्यान्ड हुन्छ त्यो ट्राइपोड स्ट्यान्डमाथि राख्नु पर्यो कम्पासलाई चाहिँ त्यो के हुन्छ कम्पास छड्कै छ भने त्यसलाई चाहिँ हामीले के गर्छौँ रोटेट गरेर चाहिँ त्यसको जुन निडल हुन्छ निडलले चाहिँ सिसामा नठोक्किने गरी चाहिँ हामीले चाहिँ त्यसको लेभल मिलाउँछौँ अनि त्यसपछि बल्ल के हुन्छ त्यहाँ भएको प्रिजम जुन प्रिजमको मद्दतले हामीले रिडिङ अब यो मेसिन सम्बन्धी कुरा आउँछ त्यही भएर मैले तिमीलाई नभनेकै हुनसक्छु है अलि डिटेलमा मेसिन सम्बन्धी कुरा आउँछ त्यही भएर तिमीलाई नभनेको हुनसक्छ जस अनि त्यसपछि बल्ल हामीले चाहिँ त्यसको प्रिजमलाई एडजस्टमेन्ट गरेर रिडिङ लिन चाहिँ फोकस ठ्याक्क फोकसिङमा चाहिँ त्यसको रिडिङलाई राख्छौँ अनि त्यसपछि बल्ल के हो त्यसबाट अब चाहिँ रिडिङ लिन सुरु गर्न पाइन्छ भनेपछि त्यतिसम्मको स्टेपहरू सबै के भयो टेम्परेरी एडजस्टमेन्ट भयो अब म अहिले तिमीलाई कम्पासको कुरा भनेको छैन भने त्यसलाई म त्यतिकै छोड्छु है अब अहिले फेरि म कम्पासतिर जाँदिनँ तिमीले किताबमा पढ्न सक्छौ तर यो लेभल मेसिनको मैले भन्छु यो लेभल मेसिनको भनेपछि तिमीले त्यतातिर रिलेट गर्न चाहिँ सक्छ र यसपछि आउने सबै तिमीहरूको मेसिनको टाइपहरूमा चाहिँ गर्ने काम चाहिँ यही नै हो तर मेसिन अनुसार थोरै थोरै स्टेप फरक हुनसक्छ के गर्ने कसो गर्ने भन्ने स्टेप फरक हुनसक्छ तर जस्ट टेम्परेरी एडजस्टमेन्ट भनेको सेन्स चाहिँ एउटै हो त्यसो भए हेरौँ के रहेछ टेम्परेरी एडजस्टमेन्टमा के गर्नुपर्ने रहेछ भनेर मैले केही स्टेपहरू राखेको छैन है भनेपछि म एक्सप्लेन गर्नुपर्छ यो आफैले ल त्यसो भए टेम्परेरी एडजस्टमेन्ट के पर्छ भन्दाखेरि तिमीसँग ट्राइपोड स्ट्यान्ड हुन्छ है तिमीसँग अटो लेभल मेसिन हुन्छ अनि स्टाफ हुन्छ अब अहिले यो स्टाफको कुरा चाहिँ गर्नु पर्दैन किनभने यो मेसिनलाई चाहिँ सेटअप गर्ने स्टेपमा त कुरा गर्नुपर्छ हामीले त्यो फर्स्टमा चाहिँ के गर्नु पर्यो तिम्रो लेभल मेसिनलाई सेटअप गर्नु पर्यो भने चाहिँ कुनै पोजिसनमा जुन पोजिसनमा तिमीलाई लेभल मेसिन राख्नु मन छ त्यो पोजिसनमा जहाँ राखे पनि हुन्छ है जहाँ राख्नु मन छ त्यही पोजिसनमा गएर चाहिँ के भने पहिला ट्राइपोड स्ट्यान्डलाई चाहिँ आफ्नो हाइट अनुसारको फिक्स गराउने यो ट्राइपोड स्ट्यान्ड के हुन्छ यसको हाइट चाहिँ हामीले चाहिँ के हुन्छ एडजस्ट गर्न मिल्ने छ मेकानिजम मेसिन देखेपछि तिमीलाई थाहा हुन्छ यो ट्राइपोड स्ट्यान्डको चाहिँ हामीले हाइट एडजस्ट गर्न मिल्छ अब तिमीहरूको आफ्नो हाइट अनुसार सुइटेबल हाइट जहाँबाट चाहिँ रिडिङ लिन तिमीलाई सजिलो होस् हेर्न सजिलो होस् धेरै माथि भएर चाहिँ बुढी अम्लोमा चाहिँ पुरा टेकेर चाहिँ हुन्छ नि औँलाले टेकेर चाहिँ हेर्नुपर्ने अवस्था पनि नगराउने पुरै एकदमै होचो बनाएर चाहिँ पुरै बाङ्गो भएर चाहिँ ढाड बङ्गाएर हेर्दाखेरि चाहिँ एकदम गाह्रो हुने सिचुएसन पनि नगराउने जो सजिलो तिमीलाई इजी कस्तो हुन्छ त्यो हाइटमा राख्न पाइन्छ जुन हाइटमा राख्न पनि पाइन्छ फेरि तिमीले रिडिङ पढ्न सक्नु पऱ्यो तिमीले मेसिनलाई रोटेट गरेर जतासुकै रिडिङ पढ्न सुरु सक्नु पऱ्यो त्यति मात्र हो भनेपछि पहिला के गर्ने त्यो ट्राइपोड स्ट्यान्डलाई चाहिँ खोल्ने र तिमीले के गर्नु पऱ्यो कति हाइटमा त्यसलाई बेस्ट हुन्छ तिमीले राख्न चाहिँ त्यति हाइटमा गरेर चाहिँ फिक्स गर्ने त्यो हाइट फिक्स भएपछि बल्ल अटो लेभल मेसिन चाहिँ यो ट्राइपोड स्ट्यान्डमा लगेर चाहिँ माथि लगेर हामीले चाहिँ फिक्स गर्ने काम गर्छौँ ट्राइपोड स्ट्यान्ड माथि लगेर अब के गर्छौँ यो हाम्रो अटो लेभल मेसिनलाई क्ल्याम्प गर्छौँ क्ल्याम्प गर्ने मेकानिजम छ त्यहाँ नट स्क्रु जस्तो हुन्छ त्यो नट स्क्रु रोटेट गरेर हामीले क्ल्याम्प गर्न मिल्छ जस के गर्छौँ अटो लेभल मेसिनलाई ट्राइपोड स्ट्यान्डमाथि हामीले क्ल्याम्प गरेर फिक्स गर्छौँ यो प्रोसेस चाहिँ के हो सेटिङ अप लेभल हो फर्स्ट स्टेप चाहिँ यो हो अहिले मैले भनेको कुराहरू सेकेन्ड स्टेपमा चाहिँ लेभलिङको काम गर्नु पर्यो सेकेन्ड स्टेपमा लेभलिङको काम हो भने म तिमीलाई पहिला चाहिँ लेभलिङको स्टेपमा लिएर गएँ तिमीलाई मैले लेभल मेसिन देखाएको थिएँ अगाडिको क्लासमा तर तिमीलाई मैले चाहिँ कुनै पार्टहरूको बारेमा पछि कुरा गर्छु भनेर छोडेको थिएँ है तिमीलाई मैले माथिको पार्ट कुरा गरेँ यो तलको पार्टको कुरा गरेको थिएन लेभल मेसिनको चाहिँ बटमतिरको पार्टमा हेऱ्यो भने चाहिँ यहाँ चाहिँ फिगरमा यसरी रिप्रेजेन्ट गरेर राखेको छ यो लेभल मेसिनमा चाहिँ तीनटा स्क्रु हुन्छ तलपट्टि फुटमा फुटतिर चाहिँ जुन तिमीले देख्न सक्छ अहिलेको यो फिगरमा चाहिँ दुईटा मात्र देखिरहेछ यो माथिको चाहिँ होइन है यो माथिको चाहिँ तिम्रो स्लो मोसन स्क्रु हो यो चाहिँ स्लो मोसन स्क्रु भनेको चाहिँ तिमीले बिस्तारै रोटेट गर्नु पर्यो भने मेसिनलाई धेरै रोटेट गर्नु पर्यो भने त हातले रोटेट गर्न सक्छ बिस्तारै रोटेट गर्नु पर्यो भने चाहिँ यो नब युज गर्यो भने बिस्तारै माइन्युट तरिकाले एकदमै थोरै डिस्टेन्समा चाहिँ के हुन्छ बिस्तारै रोटेट भइरहेको छ यो चाहिँ स्लो मोसन स्क्रु हो अहिले यसको कुरा गरेको होइन मैले यो भन्दा तलपट्टि अर्को के हुन्छ तीनटा स्क्रुहरू हुन्छ अहिले फिगरमा चाहिँ दुईटा स्क्रु मात्र देखिरहेछ यो फर्स्ट स्क्रु हो अर्को चाहिँ सेकेन्ड स्क्रु
यस्तो चाहिँ 3टा स्क्रू हुन्छ। अहिले फिगरमा 2टा देखिएको मात्र हो। यो 3टा स्क्रू कसरी हुन्छ? ट्रायंगुलर अरेन्जमेन्टमा हुन्छ। यसरी एउटा स्क्रू, अर्को स्क्रू, यसरी अर्को स्क्रू, 3टा स्क्रू यसरी ट्रायंगल जस्तो सेप बनाएर बसिरहेको हुन्छ। अब हामीले के गर्छौँ भन्दाखेरि यसमा चाहिँ अब फेरि म डिटेलमा जान्दिनँ है, किनभने तिमीलाई मेसिनै देखाएर युज गर्यो भने बल्ल बुझ्छ। मैले यति मात्र तिमीलाई सर्टकटमा यति मात्र भन्छु कि यस्तो गरिन्छ मात्र भन्छु। त्यसै अरु डिटेल जान्छ तिमीहरू पछि मेसिन चलाउनुलाई भन्छु है। यो जुन स्पिरिट लेभल छ, यो स्पिरिट लेभललाई हेर्दै हामीले के गर्नुपर्छ, यो स्क्रूहरू चाहिँ हामीले रोटेट गर्नुपर्छ कि। यो 3टा स्क्रूहरू छन्, रोटेट गर्नुपर्छ। तर 3टा स्क्रू इन्डिपेन्डेन्टली रोटेट गर्न सकिन्छ। 3टा स्क्रूलाई हामीले चाहिँ इन्डिपेन्डेन्टली रोटेट गर्न सकिन्छ। जुन डिरेक्सनमा पनि रोटेट हुन्छ, फेरि क्लकवाइज डिरेक्सनमा पनि रोटेट हुन्छ, एन्टी क्लकवाइज डिरेक्सनमा पनि रोटेट हुन्छ। तर यो जब यो रोटेट हुन्छ, यो रोटेट भएला के गर्छ भन्दाखेरि यो जुन नब छ, यो नबले के गर्छ, यो मेसिनलाई चाहिँ हाइट चेन्ज गरिरहेको हुन्छ कि। यदि मैले सपोज यो फर्स्ट स्क्रू 1लाई मैले रोटेट गरेँ भने चाहिँ त्यो रोटेट गर्दै गयो भने यतातिरको हाइट चाहिँ चेन्ज हुन सक्छ। एउटा डिरेक्सनतिरको यो ट्रायंगलमा जुन हामी स्क्रूलाई रोटेट गर्छौँ त्यतातिरको चाहिँ मेसिनको हाइट थोरै चेन्ज हुन्छ, ढल्किन सुरु गर्छ क्या मेसिन चाहिँ। तर हामीले के गर्नु पर्यो, यस्तो तरिकाले ढल्काउनु पर्यो कि 3टै स्क्रूको एरेन्जमेन्ट यस्तो तरिकाले गर्नु पर्यो कि फाइनली लास्टमा चाहिँ के हुनु पर्यो, यो स्प्लिट बबल जुन छ, स्प्लिट बबलमा चाहिँ जुन बबल छ त्यो चाहिँ सेन्टरमा आउनुपर्छ। कसरी गर्ने पछि मेसिन देखाएर भनिन्छ है। अब अहिले मैले तिमीलाई यसरी डिटेलमा भन्न खोजेँ भने फेरि मिनिङ हुँदैन। त्यही भएर म तिमीलाई पछि मेसिन देखाए बेला कुरा गर्छु। अहिले तिमीलाई यति मात्र भने कि यो जुन लेभलिङ स्क्रूहरू छ, लेभलिङ स्क्रूहरूलाई तिमीले एडजस्ट गरेर चाहिँ अथवा फुट स्क्रू, यसको नाम चाहिँ फुट स्क्रू अथवा लेभलिङ स्क्रू, पोइन्ट नम्बर 10 मा देखाइरहेको छ है, तिमीले हेर्न सक्छौ। त्यो पोइन्ट नम्बर 10 मा फुट स्क्रू अथवा लेभलिङ स्क्रू, लेभल गर्नको लागि युज गर्ने स्क्रू, त्यही भएर लेभलिङ स्क्रू पनि भन्छ। अथवा फुटतिर छ, यसको चाहिँ भुइँतिर छ, त्यही भएर यसलाई फुट स्क्रू पनि भन्छ। अब तिमीले यस्तो खालको एरेन्जमेन्ट अरू मेसिनमा पनि देख्छ पछि। अब थियोलाइटमा पनि देख्छ पछि, थियोलाइट पनि यस्तै हुन्छ तलपट्टि, टोटल स्टेसनमा पनि यस्तै हुन्छ तलपट्टि। त्यही मेसिनहरूको चाहिँ के गर्ने हो, सबैको अब्जेक्टिभ एउटै हो, जहाँ पनि यही नै हो। फुट स्क्रूहरूबाट के गर्ने, लेभलिङ चाहिँ हामीले मिलाउँछौँ है त। अहिले मैले यति मात्र भने। त्यसो भए के गरिन्छ भन्दाखेरि चाहिँ म पोइन्ट नम्बर 2 मा छु है। लेभलिङ गर्नु पर्यो भने 2टा तरिकाले लेभलिङ गर्न सकिन्छ। एउटा चाहिँ ट्राइपोड स्ट्यान्डबाट, ट्राइपोड स्ट्यान्डको हाइट चेन्ज गरेर, ट्राइपोड स्ट्यान्डको हाइट चेन्ज गर्यो भने पनि लेभलिङ गर्न सजिलो हुन्छ। अर्को चाहिँ फुट स्क्रू चलाएर, जुन अहिले भर्खर तिमीलाई देखाएँ, फुट स्क्रू चलाएर चाहिँ तिमीले के गर्न सक्छ, हाइट एडजस्ट गर्नुपर्छ। यो मेसिन राखेको जुन ट्राइपोड स्ट्यान्ड हुन्छ, त्यो ट्राइपोड स्ट्यान्डमा पनि हामीले इन्डिपेन्डेन्टली यो 3टा खुट्टा हुन्छ नि, जुन 3टा खुट्टाको इन्डिपेन्डेन्टली कुनैको हाइट चेन्ज गर्दै, कुनै अर्को कुनै हाइट चेन्ज गर्दै र अर्को कुनै हाइट चेन्ज गर्दै, यो 3टाको एरेन्जमेन्टबाट पनि हामीले के गर्न सक्छौँ, स्पिरिट लेभललाई चाहिँ बिचमा ल्याउने प्रयास गर्न सक्छौँ अथवा मेसिनलाई होरिजेन्टल बनाउने प्रयास गर्छौँ। यदि यहाँबाट चाहिँ अलिकति गाह्रो भयो, नजिक नजिक चाहिँ पुऱ्याएर चाहिँ अनि ठ्याक्कै एक्ज्याक्टली बनाउन गाह्रो भयो भने चाहिँ पहिला फुटबाट ट्राइपोड स्ट्यान्डको हाइट चेन्ज गरेर गर्छौँ। अनि जब नजिक नजिक आउँछ त्यो बबल चाहिँ सेन्टरको नजिक नजिक आउनु खोज्छ, तर ठ्याक्कै सेन्टरमा आइदिन्न, फेरि हल्लिएर अन्ततिर गइहाल्छ। यस्तो जब हुन्छ तब हामीले एकदमै माइन्युट तरिकाले चाहिँ चेन्ज गरेर ठ्याक्कै यसलाई सेन्टरमा ल्याउनु पऱ्यो भने त्यतिखेर बल्ल हामीले के गर्छौँ, फुट स्क्रू युज गरेर त्यसलाई चाहिँ ठ्याक्क बिचमा लिएर आउँछौँ। भनेपछि यो 2टाको प्रोसेसबाट ट्राइपोड स्ट्यान्डको हाइट चेन्ज गर्दै इन्डिपेन्डेन्ट लेगको हाइट चेन्ज गर्दै, ट्राइपोड लेगको भनौँ स्ट्यान्डको भन्दा पनि इन्डिपेन्डेन्ट लेगको चाहिँ हाइट चेन्ज गर्दै र फुट स्क्रूको चाहिँ रोटेट गर्दै हामीले चाहिँ लेभलिङ गर्न सक्छौँ। अल्टिमेटली लेभलिङ गरेपछि चाहिँ के हुनु पर्यो, यो तिमीहरूको चाहिँ के हुन्छ, मेसिन चाहिँ पर्फेक्टली होरिजेन्टल चाहिँ हुनु पर्यो। भन्नु खोजेको बबल चाहिँ सेन्टरमा आउनु पर्यो। भनेपछि मेसिन अब के छ, होरिजेन्टल छ। रिडिङलाई यो चाहिँ गर्नै पर्यो। यसपछिको थर्ड स्टेप छ एलिमिनेसन अफ प्यारालक्स भनेर। एलिमिनेसन अफ प्यारालक्स भनेर कस्तो हुन्छ भन्दाखेरि, जुन तिमीहरूको लेभल मेसिन छ नि, लेभल मेसिनमा तिमीलाई मैले भनिहालेँ कि अगाडि आइपिस पनि हुन्छ, आइपिस पनि हुन्छ, यसमा एउटा फोकसिङ गर्ने स्क्रू पनि हुन्छ ठुलो। मैले तिमीलाई अगाडि अटो लेभल मेसिन देखाउने बेला भनेको थिएँ, एउटा मोटो एउटा के हुन्छ, स्क्रू पनि हुन्छ फोकसिङ गर्नको लागि।
त्यो फोकसिङ गर्ने भनेको यो आइपिस र अब्जेक्टिभ लेन्सहरू बिचको चाहिँ के गर्नु हो त्यसलाई चाहिँ एडजस्टमेन्ट गर्ने हो ताकि के हुन्छ ठ्याक्क इमेज चाहिँ क्लियर होस् हैन। यतिर अब्जेक्टिभ लेन्स पनि हुन्छ। अब के हुन्छ तिमीले चाहिँ रिडिङ लिन सुरु गर्नुभन्दा अगाडि चाहिँ रिडिङ देखिने गरेर क्लियर चाहिँ गराउनु पर्छ नि त रिडिङ आउने पोजिसन हैन। भनेपछि यो चाहिँ एकदमै टेडियस जस्तो लाग्छ तिमीलाई हैन, तर सिम्पल छ। के गर्नुपर्छ भन्दा फर्स्टमा चाहिँ जुन त्यो तिम्रो लेभल मेसिनबाट यो डायफ्राम हुन्छ नि भनेको क्रस हेयर र स्टाडिया हेयर भएको जुन डायफ्राम छ तिमीलाई मैले अगाडि भन्थे क्रस हेयर हुन्छ अनि माथि र तल के हुन्छ स्टाडिया हेयर हुन्छ। यो स्टाडिया हेयर र क्रस हेयरलाई पहिला क्लियर गराउनुपर्छ फर्स्ट काम भनेको चाहिँ, किनभने कहिलेकाहीँ यही क्लियर हुँदैन। पहिला के गर्ने यो क्लियर गराउनु पर्यो। यो क्लियर गर्न के हुन्छ फोकसिङ अफ आइपिस। यो आइपिसमा पनि एउटा सानो नट जस्तो हुन्छ, मेसिनमा चाहिँ अलि नजिकै देखिँदैन, मेसिन चलाउने बेला देखिन्छ यो चाहिँ है अलि सानो हुन्छ। आइपिसको लेन्स जहाँ हामीले एउटा आँखाले हेर्छौँ त्यहीँनिर एउटा नट स्क्रु जस्तो हुन्छ, त्यो स्क्रु रोटेट गर्न मिल्छ। त्यसले चाहिँ हामीले के भन्छ यसलाई क्लियर गराउन सजिलो गर्छ, क्रस हेयरलाई अथवा डायफ्रामलाई क्लियर गराउन सजिलो गर्छ। फर्स्ट अब्जेक्टिभ भनेको हाम्रो के हुन्छ यो डायफ्राम अथवा यो के हुन्छ यो क्रस हेयरलाई क्लियर गराउने। यो कहिलेकाहीँ यो क्लियर गर्न पनि गाह्रो भइरहेको हुन्छ, किन तिमीहरूको जुन लेन्समा हेर्छ नि त्यो लेन्समा हेर्ने बेला ब्याकग्राउन्ड त देखिरहेको हुन्छ नि, ब्याकग्राउन्ड धमिलो देखिन्छ के हुन्छ होइन, ब्याकग्राउन्डमा कलर होला, कहिले कालो अँध्यारो ठाउँमा हेरिरहेको होला, त्यो भएर कहिलेकाहीँ अप्ठ्यारो हुन्छ यो ठ्याक्क यो देख्नलाई चाहिँ। त्यही भएर सजिलोको लागि चाहिँ तिमीले के हुन्छ अटो लेभल मेसिन अगाडि चाहिँ तिमीले के गर्छ एउटा पेपर राखेर सेतो पेपर अथवा कहिलेकाहीँ केही पनि छैन भने तिमीलाई आफ्नो हातै राखेर भए पनि अगाडि आफ्नो ह्यान्ड युज गर्ने कि ठ्याक्क मेसिन अगाडि चाहिँ के हुन्छ मेसिनको चाहिँ जुन लेन्स हुन्छ त्यो लेन्स अगाडि तिमीले के गर्ने आफ्नो हात राख्ने। त्यसै पहाडी ब्याकग्राउन्ड त छेकियो त भएपछि होइन तिमीहरूको हातको कलरले गर्दाखेरि के हुन्छ यो डायफ्राम अथवा यो क्रस हेयर जुन हुन्छ त्यो देखिन सजिलो हुन्छ। त्यसो पहिला हात राख्ने अथवा सेतो पेपर राख्ने अनि बल्ल के हुन्छ यो आइपिसको चाहिँ जुन स्क्रु हुन्छ आइपिसमा भएको त्यो स्क्रुलाई रोटेट गरेर यसलाई डार्क बनाएर तिमीहरूको आँखाको लागि चाहिँ सुइटेबल हुने चाहिँ एउटा चाहिँ के गर्नु पर्यो कन्डिसन चाहिँ तिमीले जेनेरेट गर्नुपर्छ। त्यसपछिको नेक्स्ट अब्जेक्टिभ भनेको बल्ल के अब त्यो हात हटाउने अथवा चाहिँ तिमीहरूको के हुन्छ पेपर हटाउने, तिमीहरूको यो डायफ्राम चाहिँ क्लियर नै हुन्छ। अब त्यसपछि बल्ल के अब्जेक्टिभ लेन्सको फोकस गर्नु पर्यो भनेको जुन यो ठुलो स्क्रु छ फोकसिङ स्क्रु, अब बल्ल के गर्ने यो फोकसिङ स्क्रुलाई चाहिँ रोटेट गरेर घुमाएर बल्ल तिमीले हेर्न खोजेको पोइन्ट किन हो स्टाफमा हेर्न खोजेको भने त्यो स्टाफमा हेरिरहेको हुन्छ, तिमीले गन साइडबाट स्टाफमा हेरिरहेको हुन्छ। आइपिसलाई तिमीले क्लियर गर्छ, आइपिसबाट चाहिँ यो क्रस हेयर क्लियर गर्छ। त्यसपछि बल्ल के हुन्छ त्यो गन साइडमा हेरेर तिमीले फोकसिङ स्क्रुलाई घुमाउँदै घुमाउँदै अब चाहिँ के हुन्छ त्यहाँको तिमीहरूको स्टाफको रिडिङ देखिन सक्ने क्लियर हुँदै गयो कि होइन हेर्ने बिस्तारै क्लियर हुँदै हुँदै आउँछ। जब तिमीले आँखाले देख्न सक्ने क्लियर हुन्छ तब बल्ल के गरिदिन्छ त्यो चाहिँ फिक्स हुन्छ। यसरी हामीले फोकसिङ गर्छौँ। जुन तिमीले यो ओड प्यारालाक्स भन्ने आएको छ नि यो प्यारालाक्स भन्न खोजेको अर्थ चाहिँ यदि तिमीले यो आइपिसलाई अथवा यो अब्जेक्टिभ लेन्सलाई यो दुईटा स्टेपबाट जुन तिमीले यो फोकसिङ एरेन्जमेन्ट गर्न सकेन भने चाहिँ अथवा तिमीले चाहिँ कहिलेकाहीँ चाहिँ यो आइपिसलाई चलाउँदै नचलाइकन डाइरेक्ट के हुन्छ फोकसिङ स्क्रुलाई मात्र चलाएर ल चित्र देखियो भन्यो भने चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि यो जुन डायफ्राम हुन्छ यो डायफ्राम धमिलो भइदिन्छ र के हुन्छ उताको चित्र जुन तिमीले यो अटो लेभलबाट हेर्दाखेरि जुन इमेज हेरिरहेको हुन्छ जुन स्टाफ हेरिरहेको हुन्छ त्यो स्टाफ चाहिँ क्लियर हुन्छ तर यो धमिलो हुन्छ, अथवा कहिलेकाहीँ यो क्लियर हुन्छ इमेज धमिलो हुन्छ। त्यो भएर दुईटैको एडजस्टमेन्ट भएन भने चाहिँ तिमीहरूको इमेज चाहिँ कहिलेकाहीँ तिमीहरूको टाउको अलिकति घुमाउँदाखेरि पनि के हुन्छ इमेज चाहिँ धेरै सर्छ कि त्यहाँ। अब तिमीले यो मेसिन चलाएको छैन होइन त्यो मेसिन चलाउने बेला याद हुन्छ थोरै थोरै पनि तिमीले कहिलेकाहीँ के हुन्छ भन्दाखेरि टाउको हल्ल्यो भने रिडिङको भ्यालु चेन्ज भइरहेको हुन्छ कि किनभने एकदम तिमीले त यो क्रस हेरेर ठ्याक्क तिमीले एउटा कुनै डाटामा फिक्स गरेर तिमीले डाटा हेरिरहेको हुन्छ नि त अथवा स्टाफमा हेर्ने बेला यसले कुन डाटा देखायो भनेर पढ्न खोजिरहेको हुन्छ त्यहाँ 2.035 आइरहेको होला सपोज त्यहाँ हेर्ने भने चाहिँ 2.035 आयो भने चाहिँ तिमीले यदि यो फोकसिङ यो आइपिसको फोकस र अब्जेक्टिभ लेन्सको फोकस राम्रोसँग गरेको छैन भने तिम्रो टाउको त हल्लिन्छ त थोरै पनि होइन। थोरै हल्लिँदाखेरि पनि के हुन्छ यो इमेज हल्लेर एकचोटि हेर्ने बेला यति डाटा देखिन्छ अर्कोचोटि हेर्ने बेला फेरि अर्को डाटा देखिन्छ यस्तो डाटा देखिन सक्छ। यो भनेको त इरर आउँछ नि त फेरि भनेको यो जुन इमेज हल्लिन्छ नि तिमीहरूको टाउको मुभमेन्ट अनुसार यो फोकसिङ नभएर त्यो कारणले गर्दाखेरि इमेज हल्लिने इररलाई चाहिँ हामीले चाहिँ प्यारालाक्स भन्छौँ कि प्यारालाक्स इफेक्ट भन्छौँ।
त्यो प्यारालाल इफेक्ट्सलाई चाहिँ हटाउनको लागि हामीले दुईटाको फोकसिङ गर्नुपर्छ, स्टेप वाइज गर्नुपर्छ। जहिले पनि पहिला आइपिस नै गर्नुपर्छ फोकसिङ, त्यसपछि बल्ल अब्जेक्टिभ लेन्स फोकस गर्न पाइन्छ। यो चाहिँ के हो? टेम्पररी एडजस्टमेन्ट अफ लेभलिङ। अब यसको मैले स्टेप राखेर तिमीलाई प्रोसेस मैले एक्सप्लेन गरेँ। अब आउने एसाइनमेन्टमा तिमीलाई यसको डिस्क्राइब गर्न लगाउँछु, किनभने एक्जाममा एकदमै इम्पोर्टेन्ट छ। एक्जाममा सोध्छ, थ्योरी एक्जाममै सोध्छ। टेम्पररी एडजस्टमेन्ट अफ लेभल अथवा टेम्पररी एडजस्टमेन्ट अफ थियोडोलाइट अथवा त्यो टेम्पररी एडजस्टमेन्ट अफ कम्पास, कुनै न कुनै एउटा चाहिँ सोध्नलाई एकदमै इम्पोर्टेन्ट क्वेसन हो यो। ल बुझेछ? के सोध्नुपर्ने सोध्ने, नभए चाहिँ एसाइनमेन्टमा गर्नुपर्छ आफूले। बुझेछ सर। ल यो चाहिँ टेम्पररी एडजस्टमेन्ट हो। अबदेखि मैले टेम्पररी एडजस्टमेन्ट अफ कुनै मेसिनको कुरा गरेँ भने झ्याप्प तिमीले दिमागमा स्ट्राइक चाहिँ हुनु पर्यो कि टेम्पररी एडजस्टमेन्ट भनेको केही पनि होइन। टेम्पररी एडजस्टमेन्ट भनेको कुनै ठाउँमा लगेर मेसिन सेटअप गरेर रिडिङ लिनभन्दा अगाडि गर्नुपर्ने स्टेपहरू सबै के हो? टेम्पररी एडजस्टमेन्ट हो। टेम्पररी एडजस्टमेन्ट गरेपछि मात्र के हुन्छ? अब चाहिँ रिडिङ लिन सुरु गरिन्छ। अब फिल्डमा गयो, तिमीले डाटा लिने बेला केही गर्यो भने चाहिँ, अथवा डाटा लिने बेला सुरु गर्ने बेला चाहिँ तिम्रो डाटा सर यस्तो यस्तो एरर आयो भन्दा तिमीले, अनि मैले तिमीलाई भन्ने भनेको तिम्रो टेम्पररी एडजस्टमेन्ट राम्रोसँग भएन भनिदिन्छु मैले। तिमीले बुझ्नु पर्यो टेम्पररी एडजस्टमेन्ट राम्रोसँग भएन भने चाहिँ के हो? यो तीनटा स्टेप मध्ये कुनै स्टेप चाहिँ गलत भइरहेछ। एउटा चाहिँ कुनै चिज हामीले राम्रोसँग गरेन, लेभलिङ नमिलेको हुनसक्छ लेभल मेसिनको। कहिलेकाहीँ तिमीले यस्तै हुन्छ समस्या, लेभल मेसिन लियो, लेभलिङ गर्यो, लेभलिङ गरेर ल ठिक छ अब रिडिङ लिम भने तिमीले रिडिङ लिन्छ, यो फोकसिङ सोकसिङ सब मिलाउँछ, रिडिङ लिँदै लिँदै जान्छ। बिचमा मैले यसो चेक गर्दै आउँला, अथवा चाहिँ फाइनल इक्जाम हो भने चाहिँ इन्स्ट्रुमेन्टेसनको इक्जाम हुन्छ होइन, एक्सटर्नल सर आएर यो मेसिन चलाएको हेर्नुहुन्छ नि त, तिमीलाई मैले भनिसकेँ होला सायद यो कुरा। म्हणजे त्यो एक्सटर्नल सर आएर हेरेर बेला तिम्रो ट्याक्क रिडिङ लिइरहेको बेला बिचमा आएर सबै एकचोटि हेर्नुहुन्छ तिमीलाई कहिलेकाहीँ चाहिँ के गरिरहेछ भन्दै। त्यो हेर्ने बेला चाहिँ ठ्याक्क तिमीको त्यो लेभल कहिलेकाहीँ बिग्रिसकेको हुन्छ। किन कहिलेकाहीँ तिमीले चाहिँ त्यो लेभल मेसिनमा वेट राखिदिन्छ कि तिमीले चाहिँ हातले घुमाउनु परेन, बल लाउँछ तिमीहरूले। अब कहिलेकाहीँ त अलिकति हुन्छ नि, पुरा एउटा हात चाहिँ पुरा लेभल मेसिनमाथि राखेर अनि यसो साथीहरूसँग गफ पनि लगाइरहेको हुन्छ कहिलेकाहीँ होइन। जो मेसिन चलाउँदा चलाउँदा तिमीले नथामाउँदै पनि तिमीले त्यसमा वेट दिएको भएर चाहिँ कहिलेकाहीँ एउटातिरको चाहिँ जुन खुट्टा हुन्छ ट्राइपडको त्यो चाहिँ अलिकति बढी भाँच्चिन सक्छ अनि लेभल चाहिँ बिग्रिसकेको हुन्छ। लेभल बिग्रेर रिडिङ लियो भने बर्बाद हो, होरिजेन्टल हुँदैन मेसिन, अनि त्यसपछि बर्बाद भयो। फेरि तिमीले लिएको रिडिङ जति सबै बिग्रियो, कहाँनिर चेन्ज भयो, कहाँनिर बिग्रियो केही थाहा हुँदैन, फेरि सुरुबाट गर्नुपर्छ। जस यस्तो समस्या हुन्छ, जस पछिको कुराहरू हो। टेम्पररी एडजस्टमेन्ट भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो है। र तिमीलाई भनिहालेँ म्याक्सिमम धेरैले चाहिँ तिमीहरूको चाहिँ उसमा गर्ने बेला, अब अहिले यो लेभल मेसिनको केसमा त भन्दिनँ होइन, लेभल मेसिनको केसमा त अब सजिलै छ। लेभल मेसिन चाहिँ तिमीले खुट्टाबाट पनि मिलाउन सक्छौ, फुट स्क्रू खासै नचलाइकन तिमीले गराउन सक्छौ। त्यो फुट स्क्रू चलाउन नजानेर पनि अनि चाहिँ थियोडोलाइटको गर्नेलाई तिमीलाई आधी घन्टा लागिदिन्छ कि, त्यो 5 मिनटको काम हो यो लेभलिङ गर्ने मेसिनको चाहिँ टेम्पररी एडजस्टमेन्ट गर्ने काम। त्यो 5 मिनटको कामलाई चाहिँ नजानेर, किनभने घुमै हुन्छ कि सुन्दाखेरि सिम्पल लाग्छ तिमीलाई होइन। अहिले अब हुन त मैले तिमीलाई जुन स्टेप हुन्छ ठ्याक्कै त्यही फलो गरेर मैले ग्यारेन्टी दिन्छु, फेरि ग्यारेन्टी दिन्छु कि तिमीले ठ्याक्कै यो मैले भनेको स्टेप ठ्याक्क फलो गरे भने चाहिँ ठ्याक्कै आउँछ भने ग्यारेन्टी। त त्यही पनि त हो, तिमीहरू त फेरि हिरो हुन्छ, सुन्दिन्न नि त तिमीहरूले। अन्त नसुनेको कारणले गर्दाखेरि चाहिँ तिमीहरूको आधी घन्टा लाएर चाहिँ 45 मिनट लाएर चाहिँ बल्ल टेम्पररी एडजस्टमेन्ट गर्छ कसैले। अनि डाटा कति लिने, टाइम हुन्छ इक्जाममा, एक्सटर्नल इक्जाममा पनि। ल छोडिदियो अहिलेलाई, अगाडि बढेँ म। त्यसो भए टेम्पररी एडजस्टमेन्ट एकदमै इम्पोर्टेन्ट छ, थ्योरी इक्जाममा पनि सोध्छ है। अब एउटा कुरा यहाँ तिमीलाई चाहिँ खासै युजफुल चाहिँ छैन अहिले चाहिँ होइन, किन तिमीले कम्पास मात्र पढ्यो, लेभल मेसिनको कुराहरू आउँदैछ बिस्तारै। तर एउटा कुरा तिमीले के याद गर भन्दाखेरि चाहिँ सेन्ट्रिङ भन्ने हो। सेन्ट्रिङ भनेर मैले तिमीलाई यो अगाडि भनिसकेको छु है, भनेछु नि। यो त याद छ के हो सेन्ट्रिङ भनेको? कम्पासको केसमा मैले भनेको छु सेन्ट्रिङ भनेर। भन त कसै एकजनाले भन त, म एकदम खुसी हुन्थेँ यार तिम्रो सम्झेको रहेछ भने। के होला सेन्ट्रिङ भनेको? कतै कपीमा कतै लेख्न भ्याएको छ कि? यो भर्टिकल एक्सिस र यो थियोडोलाइटको एक्सटर्नल ओभरल्याप गर्ने हो कि?
भर्टिकल एक्सिस र थ्योलाइटको एक्सटर्नल थ्योलाइटको एक्सटर्नल भनेको बुझिन मैले कस्तो थ्योलाइटको एक्सटर्नल थ्योडोलाइटसित एक्ज्याक्टली ओभरल्याप गर्ने भने जस्तो मिनिङै भने तिमीले भनेको अगाडि भर्टिकल एक्सिस भन्ने कुरा चाहिँ त्यहाँबाट एन्सर निस्किन थाल्थ्यो बरु भर्टिकल एक्सिस भनेको चाहिँ कुरा मिल्न थालेको थियो त्यो थ्योलाइटको कुरा गरेर के गरेर भर्टिकल एक्सिसको चाहिँ कुरा आउँछ बरु ठिक हो त भर्टिकल एक्सिस र स्टेसन मार्कको हो कि हो बल्ल कुरा निकाल्यो है ओडमा याद गर न केटा यस्तो गाह्रो छैन कि सर्वेमा तिमीले ओडबाट धेरै कुरा मिनिङ बुझिन्छ सेन्टरिङमा के आछ ओड सेन्टर आछ सेन्टर सम्बन्धी कुरा हुन्छ यसमा के हो सेन्टरिङ भनेको त्यसो भए मैले तिमीलाई अगाडि भन्थेँ नि कम्पासमा ल कम्पास कहाँ ल राख्नुपर्छ स्टेसनमाथि ल राख्नुपर्छ होइन इन्स्ट्रुमेन्ट स्टेसन अगाडि ल राख्नुपर्ने स्टेसन ए बी सी डी भने तिम्रो पेग हुन्छ नि त यसरी पेग हुन्छ तिम्रो यो पेग छ तिम्रो पेगको तिमीले के गर्छ यसरी क्रस गरेर यसलाई सेन्टर बनाउँछ यो भनेको अब हाम्रो इन्स्ट्रुमेन्ट स्टेसन ए होला कतै मैले पेगमा पनि लेखिदिन्छु ए भन्ने स्टेसन हो भनेर यो मेरो ए स्टेसन हो यो जुन सेन्टर डट छ यो डट चाहिँ मेरो के हो ए स्टेसन हो तिम्रो जब मेसिन लैजान्छ मेसिनको ट्राइपोड लेगला त यसरी राख्छ तिमीले यसको वरिपरि घुमाएर राख्छ यसरी ट्राइपोड स्ट्यान्डलाई त्यो माथि बल्ल मेसिन ल राख्छ यसरी यदि कम्पास हो भने तिमीले के गर्छ त्यो भन्दा माथि मेसिन ल राखे बेला त्यो कम्पास मेसिनको जुन सेन्टर हुन्छ नि मेसिनको सेन्टर त्यहाँबाट पास के हुन्छ भर्टिकल एक्सिस पास हुन्छ मेसिनको भर्टिकल एक्सिस भनेको के हो मेसिनको सेन्टरबाट पास हुने भर्टिकल लाइन जुन भर्टिकल एक्सिस हुन्छ त्यो भर्टिकल एक्सिसले कहाँ कोइन्साइड गर्नुपर्छ मेसिनको भर्टिकल एक्सिसले चाहिँ यो सेन्टरमा कोइन्साइड गर्नुपर्छ के भनेको स्टेसनको सेन्टर अथवा पेगको सेन्टरमा मेसिनको सेन्टर र पेगको सेन्टर के हुनुपर्छ एउटै भर्टिकल लाइनमा पर्नुपर्छ त्यो प्रोसेसलाई सेन्टरिङ भन्छ त्यो सेन्टरिङ गर्नको लागि हामीले के गर्थ्यौँ प्लम बब झुन्डाएर ठ्याक्क त्यो मेसिनको तलपट्टि प्लम बब राखेर त्यो प्लम बबको मद्दतले यो चाहिँ कहाँ छ यसको भर्टिकल लाइन कहाँ पर्छ भनेर चेक गर्छौँ हामीले मेसिनको सेन्टरमा हामीले के गर्छौँ प्लम बबलाई झुन्डाउँछौँ अनि चाहिँ यो प्लम बबलेको जुन डिरेक्सन देखाइरहेको हुन्छ त्यो डिरेक्सनमा के बुझाउँछ हामीले भर्टिकल लाइन चाहिँ ग्राउन्डमा कहाँनिर परिरहेको छ अब यो पेगभन्दा थोरै बाहिर परेको छ अहिले अब यो के हुन्छ मेसिनको पोजिसन चेन्ज गरेर त्यो ट्राइपोड स्ट्यान्डको पोजिसन चेन्ज गरेर ठ्याक्क यो भर्टिकल लाइनलाई कहाँ पार्नुपर्छ यो ठ्याक्क सेन्टरमा पार्नुपर्छ यो सेन्टरमा पार्ने प्रोसेसलाई के भन्छ सेन्टरिङ गर्ने भन्छ सेन्टरिङ र लेभलिङ एकदमै फ्रिक्वेन्टली आउँछ हेर त्यहाँ सेकेन्ड प्रोसेसमा लेभलिङ भनेर आएको छ सेन्टरिङ र लेभलिङ भन्ने वर्ड एकदमै फ्रिक्वेन्टली युज हुन्छ विशेष गरी टेम्पोरेरी एडजस्टमेन्टको बेला किनभने कम्पासको केसमा सेन्टरिङ हुन्छ कम्पासको केसमा के हुन्छ पेग माथि ल राख्नुपर्छ स्टेसन माथि हुन्छ कम्पास थ्योडलाइटको केसमा पनि हुन्छ सेन्टरिङ हुन्छ टोटल स्टेसनको केसमा नि हुन्छ सेन्टरिङ हुन्छ तर याद गर्ने के हुँदैन लेभल मेसिनको केसमा नो सेन्टरिङ त्यही भएर लेभल मेसिनको टेम्पोरेरी एडजस्टमेन्टमा कहिले पनि सेन्टरिङ भन्ने वर्ड आउँदैन सेट अप पछि डाइरेक्ट के आउँछ लेभलिङ आउँछ उसमा चाहिँ के हुन्थ्यो कम्पासमा टेम्पोरेरी एडजस्टमेन्ट आयो थ्योडलाइटमा टेम्पोरेरी एडजस्टमेन्ट आयो भने त्यसमा सेन्टरिङ वर्ड आउँछ तिम्रो यहाँ एउटा स्टेप सेन्टरिङ भन्ने हुन्छ नयाँ सेन्टरिङ भन्ने स्टेप थपिन्छ ठ्याक्क मेसिनलाई ठ्याक्क सेन्टरमा पार्ने प्रोसेस सर हामीले त्यो सेन्टरिङ चाहिँ नि त्यो ठ्याक्कै एङ्गल मेजर गर्दाखेरि एक्युरेट एङ्गल आओस् भनेर गर्ने होइन जो सबै त्यो ठ्याक्कै सेन्टरमै भयो भने एङ्गल राम्ररी आउँछ भनेर त्यो उमा चाहिँ नि प्लानमा तिम्रो मेसिन बसेको प्लानमा चाहिँ तिम्रो मेसिन बसेको पोजिसन र इन्स्ट्रुमेन्ट के अरे जो स्टेसन तिमीले ग्राउन्डमा फिक्स गरेको स्टेसन छ नि त्यो पेग राखेर त्यो पोजिसन एउटै बनाएको हो खास चाहिँ प्लानमा हेर्ने भने टप भ्यूमा हेर्ने भने चाहिँ मेसिनको जुन सेन्टर छ त्यो मेसिनको सेन्टर चाहिँ पेगको सेन्टरमा पऱ्यो भने चाहिँ त्यो पेगबाट रिडिङ लिए जस्तो भयो कि है त त्यही भएर हो सेन्टरिङ गर्ने चाहिँ तर म लेभलिङको केसमा सेन्टरिङ हुँदैन किनभने लेभलिङलाई त मैले तिमीलाई भने लेभलिङमा लेभल मेसिन कहाँ राखिन्छ इम्पोर्टेन्ट कुरा होइन लेभल मेसिन राख्ने पोइन्टमा हामीले पेग पनि राख्दैनौँ नर्मल्ली ग्राउन्डमा सिधै लएर के भने स्ट्यान्ड राखेर ट्राइपोड जहाँ पनि फेरि तिमीलाई साथीले यहाँ राखेन तिमीले त्यहीँ राख्नुपर्छ भन्ने पनि छैन जहाँ राख्न पनि पाउँछ
देखिन पर्यो रिडिङ तिमीले हेर्न खोजेको पोइन्ट चाहिँ देखिन पर्यो, त्यति मात्र कुरा हो। तिमीले पोजिसन चाहिँ जहाँ राख्न पाउँछ, पेग राख्न पनि पर्दैन, केही गर्नु पर्दैन, त्यसपछि सेन्ट्रिङ पनि गर्नु पर्दैन। त्यही भएर लेभलिङ मेसिनको केसमा नो सेन्ट्रिङ। अब यो मैले तिमीलाई कसरी भनौँ होइन, यसरी भन्दाखेरि पनि तिमीले सम्झिँदैन कि भाइभामा सरले यही कुरा झुकाउनुहुन्छ, किन अब तिमीलाई अहिले त लेभलिङ पढाएको छ सम्झिन्छ, ए यस्तो रहेछ भनेर। एकछिनपछि तिमीले यो लेभलिङ पछि अर्को च्याप्टरमा जान्छौँ हामीले, लेभल सम्बन्धी कुरा सकिन्छ, त्यसपछि लेभलिङको कुरा निस्किन्न बेला बेलामा। त्यसपछि तिमीले थ्योलाइट चलाउँछ, त्यसपछि कम्पास चलाउँछ, अनि सरले तिमीलाई कहाँबाट ट्विस्ट गरेर बिचमा तिमीलाई चाहिँ कहाँबाट लेभलिङमा चाहिँ लेभल मेसिनको सेन्ट्रिङ कसरी गरेर भनेर सोधिदिन्छ। अब कसरी गरेर भनेर सोधिदिएपछि तिमीको दिमाग चाहिँ ए कसरी गर्थ्यौँ भने सर यस्तो गर्थ्यौँ, प्लम्ब अफ झुन्डाउँथ्यौँ, प्लम्ब अफ झुन्डाएर चाहिँ अब तिम्रो कम्पासको कुरा ल्याएर लेभलमा ल्याएर जोडिदिन्छ कि। मैले भनेको छु है तिमीलाई, आज कतिजना क्लासमा याद गर, तिम्रो मध्ये कसै न कसैले चाहिँ के भन्छ स्योर, भाइभामा सरले सोध्ने बेला स्योर सोध्छन्, भाइभामा पनि यो कुरा ग्यारेन्टी हो। कसलाई क्वेसन पर्छ त ग्यारेन्टी भन्न सक्दिनँ, सबैले त कहाँ सोध्छन् र होइन, कसै न कसैलाई स्योर पर्छ। र तिम्रो सोधेको मध्ये कसै न कसैले यो प्लम्ब अफ झुन्डाउँछौँ, ठ्याक्क सेन्टरमा चाहिँ पेगको सेन्टरमा पार्छौँ, यसरी लेग चलाउँछौँ, जुन तिमीलाई मैले पछि कम्पासको लागि सिकाउँछु फिल्डमा, त्यही प्रोसेस तिमीले लेभल मेसिनलाई भएर भनिदिन्छ, जुन चाहिँ होइन। त्यो सरले जानी जानी झुकाउनलाई तिमीले सोधेको क्वेसन हो। लेभल मेसिनको केसमा सेन्ट्रिङ हुँदैन भनेर भन्न सक्नुपर्छ। सेन्ट्रिङ गर्दैनौँ सर लेभल मेसिनको केसमा भनेर भन्नुपर्छ। किन भनेर सोध्नु होला, किन भन्यो भने फेरि यही भन्ने, किनभने लेभल मेसिनको केसमा चाहिँ हामीले लेभल मेसिन कहाँ राख्छौँ त्यो हामीलाई इम्पोर्टेन्ट पोइन्ट होइन। लेभल राखेको पोजिसनको चाहिँ आरएल निकाल्न पनि पर्दैन, हामीले हाइट अफ इन्स्ट्रुमेन्ट मात्र निकाल्छौँ। लेभल जुन ठाउँमा राख्यौँ, जुन ग्राउन्डमा हामीले लेभल राखेको हुन्छ त्यो पोजिसनको हामीले आरएल निकाल्न पनि पर्दैन। जहाँ स्टाफ राख्छौँ, स्टाफ राखेको पोजिसनको आरएल निकाल्ने काम गर्छौँ। लेभल मेसिन राखेको पोइन्ट हामीलाई इम्पोर्टेन्ट होइन। लेभल मेसिनबाट सिर्फ के गरेको, एउटा चाहिँ डाटम जस्तो बनाएको, एउटा होरिजेन्टल लाइन जस्तो बनाएको, त्यसको रेस्पेक्टमा चाहिँ हाइट डिफ्रेन्स निकाल्न मिलोस्, त्यति मात्र अब्जेक्टिभ हो। त्यही भएर यसको अब्जेक्टिभ नभएको भएर हामीले सेन्ट्रिङ कुनै एउटा फिक्स पोइन्टमा लगाएर राख्नु पर्दैन। फिक्स पोइन्टमा लगाएर राख्नु पर्यो भने मात्र के हो, सेन्ट्रिङ गर्नुपर्छ। त्यही भएर सेन्ट्रिङ गर्दैनौँ भन्नु पऱ्यो, आफ्नो ल्याङ्ग्वेजमा भन्ने क्लियर हुनु पऱ्यो कि किन गरेको होइन, किन गरिन्छ, सबै कुरा क्लियर हुनु पऱ्यो। भाइभामा सोध्ने त्यही हो। तिमीलाई त त्यो इक्जाममा सोधे जस्तो गरेर व्हाट इज लेभलिङ सोध्दैनन् भाइभामा, भाइभामा यस्तो यस्तै सोध्ने हो। तिमीले किन भने वाइ भन्ने क्वेसन तिमीलाई क्लियर हो, जे कुरामा पनि वाइ भन्ने क्वेसन चाहिँ सोध्न चाहिँ नबिर्सिनु। तिमीले प्र्याक्टिकल गर्न लाएँ मैले तिमीलाई यसो गर भने वाइ भन्दैन, झ्याप्पै सोध्ने कि किन यस्तो गरेको सर, यसो गरे पनि हुन्थ्यो भने दिमागमा आउनु पऱ्यो कि किन गरेको अर्थ त बुझ्नु पऱ्यो नि। किन तिमीलाई भनिन्छ हामीले यसपछि यो गर, यसपछि यो गर, यसपछि यो गर भनिन्छ, तिम्रो ल यसपछि यो गर्ने, यसपछि यो गर्ने गर्छ, तर तिम्रो दिमाग कहिले पनि आउँदैन कि किन यसरी गरेको त नि, यसरी गर्नु सट्टा यसरी गर्नु पनि पाइन्थ्यो होला नि त, किन नगरेको भने यस्तो क्वेसन सोध्नु पऱ्यो। भाइमा सोध्ने क्वेसन नै त्यही हो, तिमीले सोच्दै नसकेको क्वेसन सोधिदिनुहुन्छ कि सिम्पल क्वेसन सोधिदिनुहुन्छ, तिमीले गरेको स्टेप सोधिदिनुहुन्छ, तर किन यस्तो गरेको भनिदिनुहुन्छ। अब तिमीले यही भन्नु ब्याक साइड र फोर साइड लिने बेला चाहिँ किन एउटा रिडिङ लिएको, तीनटा रिडिङ लिएर हुन्थेन, किनभने अटो लेभल मेसिनबाट तीनटा रिडिङ लिन मिल्छ। अटो लेभलमा छ नि त, स्टाडिया हेयर पनि छ नि त, यसरी क्रस हेयर सहित के हुन्छ तिमीहरूको चाहिँ दुईटा एक्स्ट्रा रिडिङ पनि लिन मिल्छ, टप र बटमको। त्यो किन नलिएको भनिदिन्छ, तिम्रो सोच्दै भ्याएको हुन्न, किन नलिएको होला भन्छ। फेरि कुनै प्र्याक्टिकलमा लिन्छौँ, फेरि त्यो किन लिएको, फेरि त्यहाँ चाहिँ एउटा मात्र रिडिङ लिए पनि हुन्थेन, अरू कुनै प्र्याक्टिकलमा हामीले एउटा मात्र रिडिङ लिन्छ, तीनटा रिडिङ किन लिएको। यस्ता यस्तै क्वेसन चाहिँ एकदम फ्रिक्वेन्टली सोधिन्छ कि यस्तो यस्तो कुरा चाहिँ तिमीले आफू पनि इन्ट्रेस्टेड भएर चाहिँ अनि यो किन गरेको होला भनेर चाहिँ बुझ्नु पऱ्यो। अब मैले त सकेसम्म चाहिँ सबै कुरा कभर गर्ने प्रयास त गर्छु होइन, त्यही त हो नि, सबै दिमागले सबै कुरा भ्याउँदैन, सबै कुरा सोच्न भ्याउँदैन होइन। फेरि के कुरा मिस होला, तिमीलाई भनेको कुरा त तिमीले सम्झेको छैन, सेन्ट्रिङ भनेर भन्न सकेन होइन, यस्तै कुरा हुन्छ। अब मैले पनि सबै कुरा भन्न नभ्याएको हुन्छु, नबिर्सेको हुन्छु, झन् अब अहिले झन् यसरी पछि भन्छु भनेर छोडेछु मैले कति कुराहरू, अब झन् तिमीहरूको केसमा झन् बढी मिस हुने चान्स हुन्छ। देखाउँदै देखाउँदै कुरा गर्न पाएको भए सबै कुरा भन्दै जानुहुन्थ्यो, अब मिसिनै नदेखाइकन बढी कुरा गर्नु पनि भएन है त। जस तिमीहरू चाहिँ एक्टिभ हुनु पऱ्यो कि। र तिमीलाई मैले भनिसकेको होला भाइभामा म्याक्सिमम् फेल हुन्छ है, भाइभा इन्स्ट्रुमेन्टेसनमा, त्यो अरू सब्जेक्ट जस्तो होइन, फिजिक्स केमिस्ट्रीमा जस्तो गरेर चाहिँ अलिअलि टालटुल गरेर चाहिँ एउटा दुइटा काम यसो गरे जस्तो देखायो भने चाहिँ सरहरूले पास गरिदिनु भन्ने हुन्न, सरले जानी फेल कसरी गराउने भनेर आउँछन्। सर्भिङमा चाहिँ मेसिन चलाउन नआउने मान्छे इक्जाममा लेखेर थ्योरीमा पास भएर चाहिँ हुँदैन, मेसिन चलाउन आउनुपर्छ, प्र्याक्टिकल सम्बन्धी नलेज हुनुपर्छ, किनभने सर्वे भनेको प्र्याक्टिकल रिलेटेड कुरा हो, अरू विषय जस्तो होइन भनेर चाहिँ तिमीले चाहिँ यो प्र्याक्टिकललाई एकदम बढी इम्फेसिस दिन्छन् सरहरूले। क्वेसन पनि टेप्रे सोध्छन्, रिपोर्ट पनि त्यही अनुसारले टाइट चेक हुन्छ रिपोर्ट पनि, र फेल पनि मजाले हुन्छ। थ्योरीमा जति फेल हुन्छ नि प्र्याक्टिकलमा त्यति फेल हुन्छ, त्यति भन्दै मैले अहिलेसम्मको ट्रेन्ड त्यति नै छ। ल
यो चाहिँ सबै टेम्परेरी एडजस्टमेन्टको म फेरि बोल्न लागेपछि धेरै कुरा भन्छु। यो चाहिँ के भयो टेम्परेरी एडजस्टमेन्टको कुरा भयो। टाइम छ है हाम्रो अझै ल ओके। यसो सोध्ने यसो उसहरू डिस्कस गर्ने पनि गर नि तिमीहरूले। ल यो कुरा चाहिँ नबिर्सिने लेभल मेसिन केसमा सेन्ट्रिङ हुन्छ तर एउटा केसमा चाहिँ हुन्छ फेरि है। एउटा केसमा चाहिँ गर्नुपर्छ लेभल मेसिनको एउटा चेक भन्ने हुन्छ होइन एउटा चेक गर्ने काम छ त्यो आउँछ प्र्याक्टिकल एकैछिनमा अब सायद यसपछि नै लगतै छ होला त्यतिखेर चाहिँ कुरा गर्छु। त्यो एउटा केस बाहेक अरू केसमा कहिले पनि गरिँदैन। टु पेक टेस्ट नभन्दै आइहाल्यो। ल टु पेक टेस्ट भन्ने एउटा टेस्ट छ जुनमा चाहिँ एकचोटि चाहिँ सेन्ट्रिङ गर्नुपर्छ है। सेन्ट्रिङ गरे जस्तो गर्नुपर्छ। अब सेन्ट्रिङ नै भनौँ त्यसलाई किनभने सेन्ट्रिङकै प्रोसेस हामीले फलो गर्छौँ। यो केसमा बाहेक अरू केसमा यो चेक गर्नको लागि गर्ने काम हो कि खास त्यही भएर है त। फेरि यो पनि हाम्रो प्र्याक्टिकलमा हुन्छ। प्र्याक्टिकल यो टु पेक टेस्ट गर्नै पर्छ फिल्डमा। अहिले म तिमीलाई थ्योरीमा बढी बेस्ड भएर अनि चाहिँ यसपछि यसको न्युमेरिक पनि आउँछ। न्युमेरिक हामीले अघिल्लो क्लास यसपछि क्लासहरूमा गर्छौँ। त्यो क्लियर मात्र कन्सेप्ट मात्र क्लियर गराउँछु। फिल्डमा के गर्छौ भन्ने कुरा क्लियर गराउँछु। तिमीले चाहिँ अब अगाडि जुन म तिमीलाई भिजुअलाइजेसन गरेँ नि यसबाट यो भ्यालु आउँछ यसबाट यो भ्यालु आउँछ भन्ने कुरा हो त्यो चाहिँ तिमीले दिमागमा इमेजिन चाहिँ गर्न सक्नु पर्यो है। अनि त्यसपछि हामी चाहिँ यसको चाहिँ न्युमेरिक गर्नु पर्यो भने मैले त्यसलाई बेसिस लिएर चाहिँ यसरी यो भ्यालु आएको भनेर भन्न चाहिँ मलाई सजिलो हुन्छ। ल सुरु गरौँ त्यसो भए आजलाई टु पेक टेस्ट मेन तिमीहरूको चाहिँ प्र्याक्टिकल जस्तै भयो फर्स्ट प्र्याक्टिकल जस्तै भयो। ल टु पेक टेस्ट भनेको के हो भन्नेबाट सुरु गरौँ। त्यसो भए जुन हामीले अटो लेभल मेसिन युज गर्छौँ त्यो अटो लेभल मेसिन अगाडि मैले तिमीलाई भने मेसिन युज गर्दै गर्दै जाँदाखेरि मेसिन बिस्तारै के हुन्छ बिग्रिँदै पनि जान्छ। सबै मेसिन पर्फेक्ट हुन्छ भन्ने पनि हुँदैन र कहिलेकाहीँ चाहिँ जब यो लेभलिङ मेसिन युज गरेर एकदमै इम्पोर्टेन्ट चिजहरू गर्न लागेका छौँ भने इम्पोर्टेन्ट भनेको जस्तो गरी फ्लाइ लेभलिङ हुनसक्छ। अहिले आएको छैन है त्यो चाहिँ पछि आउँछ। फ्लाइ लेभलिङ भन्ने हुन्छ एकदमै इम्पोर्टेन्ट चिज हो अथवा इम्पोर्टेन्ट प्र्याक्टिकल हो भनौँ होइन इम्पोर्टेन्ट काम हो लेभल मेसिन युज गरेर गर्ने। त्यस्तो कामहरूमा एकदमै इम्पोर्टेन्ट कामहरूमा चाहिँ मेसिन चाहिँ ठिक छ कि छैन भनेर पहिले चेक गर्नुपर्छ स्टार्टिङमै। तिमीहरूले फिल्डमा अटो लेभल लैजानुभन्दा अगाडि मेसिन तिमीहरूको ठिक छ कि छैन भनेर चेक गर्नुपर्छ। त्यो ठिक छ कि छैन भनेर थाहा पाउनको लागि हामीले चाहिँ एउटा बेसिस डाटा के छ भन्दाखेरि जुन अटो लेभल तिमीले युज गर्छौ त्यो अटो लेभलबाट फ्लाइ लेभलिङको काम गर्ने हो भने चाहिँ अहिले मैले फ्लाइ लेभलिङ नै भने है किनभने फ्लाइ लेभलिङ भनेको इम्पोर्टेन्ट काम हो वान अफ द इम्पोर्टेन्ट काम हो त्यही भएर फ्लाइ लेभलिङ नै भन्छु मैले बेला बेलामा। अब ओभरअल सबै लेभलिङ भनेर बुझ्दा पनि भयो अहिलेलाई। त्यो फ्लाइ लेभलिङ गर्ने बेला मेसिनको प्रिसिजन चाहिँ के हुनुपर्छ 1:10,000 भन्दा बढी हुनुपर्छ। मेसिनको प्रिसिजन चाहिँ 1:10,000 भन्दा बढी हुनुपर्छ। हामीले चेक गर्छौँ यो 1:2000 भन्दा बढी छ कि छैन भनेर पत्ता लगाउँछौँ। त्यो पत्ता लगाउने प्र्याक्टिकल भनेको चाहिँ के हो अथवा स्टेप भनेको चाहिँ टु पेक टेस्ट हो। टु पेक टेस्टबाट हामीले के गर्छौँ मेसिनको चाहिँ कोलिमिसन इरर पत्ता लगाउँछौँ। मेसिनको के पत्ता लगाउँछौँ कोलिमिसन इरर पत्ता लगाउँछौँ जुन इररको कारणले गर्दाखेरि 1:10,000 नआउन सक्छ। मेसिनको प्रिसिजन चाहिँ 1:10,000 नआउन सक्छ। यो भनेको अगाडि तिमीले चाहिँ टेपको चाहिँ 1:2000 को प्रिसिजन जस्तै हो कुरा चाहिँ। त्यहाँ चाहिँ हामीले चेक गरेर 1:2000 आयो कि आएन भनेर चाहिँ अथवा यो टेपबाट चाहिँ 1:2000 डाटा ल्याउन सकिन्छ सकिन भने चेक गरेको त छैन आउनु पर्छ भनेर सिधै प्र्याक्टिकल गरेका छौँ। तर हामीले चेक गर्ने हो भने चाहिँ त्यहाँ टेप पनि किनभने टेप पनि त बिग्रेको हुनसक्छ। टेपमा पनि त के हुन्छ स्ट्यान्डर्डाइजेसन करेक्सन गर्नुपर्ने हुनसक्छ होइन अनि अरू थुप्रै करेक्सनहरू गर्नुपर्ने हुनसक्छ। तर त टेप ठिक छ छैन भनेर चेक गर्नको लागि स्ट्यान्डर्डाइजेसन गरेर यो ठिक छ छैन भनेर पत्ता लगाएर अनि बल्ल काम गर्न सक्छौँ। त्यस्तो अटो लेभल पनि सेम त्यस्तै हो। अटो लेभललाई पनि के गर्न सकिन्छ हामीले चाहिँ पहिला चाहिँ 1:10,000 को प्रिसिजन आउँछ कि आउन अटो लेभलबाट त्यो चेक गरेर अनि बल्ल के हुन्छ रियल प्र्याक्टिकल गर्न लगाउन सक्छौँ। त्यसो भए टु पेक टेस्ट भनेपछि तिमीले चाहिँ इरर अफ कोलिमिसन पत्ता लगाउन पनि गर्ने भनेको नि यही नै हो। मेसिनको प्रिसिजन पत्ता लगाउने 1:10,000 छैन भने कति छ त नि मेसिनको प्रिसिजन चाहिँ मेसिनबाट कतिको डाटा एकुरेट डाटा आउँछ। अब बुझ्छ है तिमीले 1:10,000 भनेपछि त यो चाहिँ बुझ्नु पर्यो है। भनेको अर्थ के हो 1:10,000 भनेको 1:2000 भने जस्तै भयो। 1:2000 भने जस्तै हो है यो मेसिनको प्रिसिजन कति छ भनेर भन्नु खोजेको अर्थ चाहिँ।
यतिको डिस्टेन्समा यतिसम्मको इरर आउँछ मेसिनबाट भन्न खोजेको। यति मैले एउटै युनिट राख्यो भने 10,000 मिटरमा तिमीले यति चाहिँ डिस्टेन्समा 10,000 डिस्टेन्स मिटरको डिस्टेन्समा तिमीले डाटा लिँदै लिँदै गएको भने चाहिँ लेभल मेसिनबाट डाटा लिने भने चाहिँ त्यसमा चाहिँ 1 मिटरको इरर आउँछ भन्न खोजेको। 1 मिटर भनेको त साह्रै धेरै हो, तर यो डाटा पनि धेरै छ है। 10,000 भनेको पनि सानो होइन, फेरि 10 किलोमिटर भनेको पनि सानो होइन, एकदम हाई प्रिसिजन हो यो भनेको। त्यसो भए हेरौँ यसमा कसरी गरिन्छ भन्ने। यसको मैले के गरेछु स्लाइड मलाई याद छैन है, यसरी हेरौँ है। फिल्ड स्टेप भनेर मैले बुकमाबाट पढ भनेको रहेछु, तर म तिमीलाई मुखले चाहिँ भनिदिन्छु है, इम्पोर्टेन्ट कुरा छ। स्टेप चाहिँ मैले तिमीलाई अरू प्र्याक्टिकल गस्तर स्टेप चाहिँ लेखाएको छैन रहेछ यसमा। त्यसो भए के गरिन्छ भनेर हेर। पहिला फर्स्ट सेटअपमा हेर प्र्याक्टिकल कसरी गर्ने भनेर है। एउटा थाहा पाउनु पर्यो, 2 पेग टेस्टबाट इरर अफ कोलिमेसन पत्ता लगाउने अथवा मेसिनको प्रिसिजन पत्ता लगाउने। फर्स्ट सेटअपमा हेर के गरिन्छ भन्दाखेरि कुनै दुईटा ठाउँमा पेग राखिन्छ। एउटा पोइन्ट ए हुन्छ पेग राखेको पोजिसन, अर्को पेग राखेको पोजिसन पोइन्ट बी हुन्छ। दुई ठाउँमा पेग राख्छौँ। पेग माथि हामीले के गर्नुपर्छ, स्टाफ राख्नुपर्छ। पेग माथि हामीले स्टाफ राख्नुपर्छ। अब यो प्र्याक्टिकली पेग माथि स्टाफ अड्डाएर बस्न गाह्रो हुन्छ। मान्छेले हातले समातेर बसेको नि राम्रो होइन, किन मान्छे हातले समाते बेला हल्लिराख्छ मान्छेको हात होइन। त्यही भएर हामीले टेस्ट गर्न लागेको बेला चाहिँ अरू बेला त अब हामीले हातले समातेर राख्ने हो। यो 2 पेग टेस्ट गर्ने बेला सकेसम्म चाहिँ हातले नसमात्ने, किनभने हातले समाते अनुसार हल्लिन सक्छ है। अनि एउटा ठाउँमा हामीले 2 चोटि भन्दा डाटा लिनुपर्छ। त्यो डाटा लिँदाखेरि झन् हाम्रो डाटा चाहिँ कन्सिस्टेन्ट नहुन सक्छ एउटा डाटा अर्कोसँग। त्यसको त्यो गर्नको लागि चाहिँ फिल्डमा चाहिँ अब यहाँ चित्रमा त देखाइँदैन होइन, तर फिल्डमा गर्ने बेला चाहिँ तिमीले ठ्याक्क यो स्टाफको पछाडि चाहिँ एउटा रेन्जिङ रड गाडेर, स्टाफको पछाडि चाहिँ एउटा रेन्जिङ रड गाडेर अनि यो रेन्जिङ रडमा चाहिँ यो स्टाफलाई बाँधेर राख्न सकिन्छ है। यसमा चाहिँ के हुन्छ, पछाडि रेन्जिङ रड गाडिदिने, त्यो रेन्जिङ रडमा टक्क लागेर के हुन्छ यसलाई अड्डाएर चाहिँ अब यो स्टाफलाई यहाँ राख्न सट्टा यता राख्न सट्टा अलिकति कुनातिर राख्ने कि कुनातिर राखेर ट्याक्क त्यो रेन्जिङ रडमा टस्साएर रेन्जिङ रडलाई ग्राउन्डमा गाडेर अनि स्टाफलाई त्यहाँ चाहिँ बाँधेर रस्सीले बाँधेर हामीले चाहिँ फिक्स गरेर राख्न सक्छौँ। दुईटा पेग माथि दुईटा स्टाफ फिक्स भयो। यो दुईटाको हामीले चाहिँ डिस्टेन्स हेर्नुपर्छ। ए देखि बी सम्मको डिस्टेन्स कति छ, यो चाहिँ तिमीले पहिले नापेर मैले ल 20 मिटरको ग्यापमा राख्छु 30 मिटरको ग्यापमा राख्छु भन्न पनि पाउँछ, जे गर्न पनि पायो, आफ्नो इच्छा तिम्रो इच्छा जस्तै राख्न पनि पाउँछ। डिस्टेन्स नापेर 20 मिटर 30 मिटर पहिले नापेर राख्न पनि पायो, पहिला राखेर पछि डिस्टेन्स नाप्न पनि पायो। जब तिमीले टेप युज गरेर यसको डिस्टेन्स लिन्छ, त्यो टेप लिएर डिस्टेन्स लिइसकेपछि त्यसको हाफ पोइन्टमा गएर के गर्छ हामीले चाहिँ एउटा पोइन्ट फिक्स गर्छौँ। अहिलेको लागि एउटा एरो गाड्दै पनि हुन्छ, एउटा पेग गाड्दै पनि हुन्छ, जे गरे पनि हुन्छ। यसको हाफ पत्ता लगाउनु पर्यो। ग्राउन्डमा ए देखि बी जोइन गर्ने जुन स्ट्रेट लाइन हुन्छ, त्यो ए देखि बी सम्म जोइन गर्ने स्ट्रेट लाइनको बीचतिर हामीले के गर्छौँ, बीचतिर हैन बीचमै ठ्याक्कै बीचमा हामीले के गर्छौँ एउटा पोइन्ट पत्ता लगाउँछौँ र त्यो पोइन्ट पत्ता लगाएको पोजिसनमा के गर्छौँ अब लेभल मेसिन ल्याएर सेटअप गर्नु पर्यो। हो ठ्याक्कै यही पोइन्टमा लेभल मेसिन ल्याएर राख्नु पर्यो नि त अब हैन। त्यही भएर यो केसमा चाहिँ सेन्टरिङ गर्नुपर्छ कि लेभल मेसिन ठ्याक्कै सेन्टरमा ल्याएर राख्नु पर्यो यो ठाउँमा मात्र। अब अरू बेला कहिले गर्दैनौँ है हामीले, त्यही भएर यो प्र्याक्टिकल गरे बेला यो ठाउँमा हामीले के गर्यौँ सेन्टरिङ गर्नु पर्यो। भनेपछि ठ्याक्कै यही पोइन्टमा लगेर लेभल मेसिन राख्नु पर्यो, ठ्याक्कै सेन्टरमै लगेर लेभल मेसिन राख्नु पर्यो। भनेपछि यसमा पनि अब हामीले कम्पासमा गरे जस्तो ठ्याक्कै त्यो प्लम्ब अफ झुन्डाएर गर्छौँ। अब त्यो प्र्याक्टिकल स्टेपमा गएन, जस के छ प्लम्ब अफ झुन्डाएर तिमीले के गर्न सक्छ, यहाँ चाहिँ मेसिन राख्न सक्छ। मेसिन ट्राइपड राख्यो, ट्राइपड माथि मेसिन राख्यो, मेसिनको लेभलिङ गर्यो, टेम्परेरी एडजस्टमेन्ट सबै गर्यो। अब मेसिनबाट रिडिङ लिन सुरु गर्नुपर्छ। त्यही भएर टेम्परेरी एडजस्टमेन्ट सबै गर्यौँ, मेसिनको टेम्परेरी एडजस्टमेन्ट गरेर रिडिङ लिन सुरु गर्यौँ। रिडिङ लिन सुरु गरे बेला यदि मेसिनमा इरर छ भने, अब सुन है, मेसिनमा यदि इरर छ भने लाइन अफ साइट र लाइन अफ कोलिमेसन एउटै हुँदैन। तिमीलाई भनेको याद छै छैन मैले अगाडि। मेसिनमा यदि इरर छैन भने चाहिँ लाइन अफ साइट र लाइन अफ कोलिमेसन एउटै भनेर बुझ्दा हुन्छ। यदि मेसिनमा सर्टेन इरर छ भने के भयो, लाइन अफ कोलिमेसन र लाइन अफ साइट फरक हुने भयो। तिमीले हेर्न पर्ने चाहिँ लाइन अफ कोलिमेसन अथवा भन्न खोजेको चाहिँ ट्याक्क चाहिँ के हुन्छ, प्रिजम आइपिसको लेन्स
अब्जेक्टिभ पेजको लेन्स र क्रस हेयरको सेन्टर ट्याक्कै योबाट पास हुने 3टा पोइन्टबाट पास हुने तिमीले चाहिँ लाइन पत्ता लगाउन पर्ने हो। तर मेसिनमा इरर भएको कारणले गर्दा के हुन्छ, मेसिन चाहिँ तिमीले हेर्दाखेरि सिधा हेरेको भने सोचेर हेरे पनि अथवा हेरेर तिमीलाई त्यस्तो लाए पनि मेसिनले चाहिँ छड्के देखाइरहेको हुन्छ। मेसिनले के गरेको हुन्छ, छड्के देखाइरहेको हुन्छ। जस्तै अहिलेको केसमा तिमीले हेर्यो भने लाइन अफ साइट भनेर छड्के गइरहेको छ। अहिले माथि देखाएको छ, तल हुन पनि सक्छ, जता पनि हुन सक्छ, हामीलाई थाहा छैन है। त्यसो हो भने तिमीले मलाई के कुरा भन्नु पर्यो भन्दाखेरि यदि यस्तो खालको सेटअप भएको छ भने मैले मेरो अब्जेक्टिभ त के हुन्छ, ए भन्ने पोइन्ट र बी भन्ने पोइन्ट बीचको चाहिँ हाइट डिफरेन्स निकाल्न पर्छ। हाइट डिफरेन्स बिट्विन ए एन्ड बी। ए र बी बीचको हाइट डिफरेन्स निकाल्न पर्यो भने मैले गर्ने के हो, यतातिरको ब्याक साइड र यताको फोर्थ साइड हैन। भनेपछि मैले के गर्छु, अहिलेको केसमा मैले यसरी लेखेको है सजिलोलाई मात्र, ब्याक साइड माइनस फोर्थ साइड। त्यहाँ h1 h2 भन्ने भ्यालु छ, त्यो हामी त्यो लेखिन्छ लेख्नलाई। अहिले म तिमीलाई बुझाउनलाई मात्र ब्याक साइड र फोर्थ साइड भने। भनेपछि तिमीले मलाई के कुरा भन्नु पर्ने, यदि मैले यो ब्याक साइड माइनस फोर्थ साइड गरेँ भने यो ए भन्ने पोइन्ट र बी भन्ने पोइन्ट बीचको हाइट डिफरेन्स एक्युरेट हाइट डिफरेन्स आउँछ कि आउँदैन होला त? यो सेटअपमा मेसिन मैले बिस्तारै बीचमा राखेँ, मेसिनमा इरर चाहिँ हुन सक्छ, लाइन अफ साइट र लाइन अफ कोलिमेसनको डिफरेन्स हुन सक्छ। मैले एकचोटि ए भन्ने पोइन्टमा हेरेँ ब्याक साइड आयो, बी भन्ने पोइन्टमा हेरेँ फोर्थ साइड आयो। तिमीलाई मैले के भनेको थिएँ, ब्याक साइड माइनस फोर्थ साइड गऱ्यो भने के आउँछ, हाइट डिफरेन्स आउँछ हैन। एउटा होरिजेन्टल लाइन छ, त्यसबाट ब्याक साइड कति तल छ, त्यसबाट फोर्थ साइड कति तल छ, यो दुईटा हेरे भने त्यसको डिफरेन्स आउने त हो नि हैन। ब्याक साइड माइनस फोर्थ साइडबाट दुईटाको ग्राउन्ड डिफरेन्स आउने हो। यो केसमा चाहिँ ए र बी बीचको चाहिँ एक्ज्याक्ट हाइट डिफरेन्स अथवा ट्रु हाइट डिफरेन्स आउँछ कि आउँदैन होला त? के लाग्छ तिमीलाई? आउँछ सर, आउँछ, मेसिनमा इरर भए पनि आउँछ होला। सर ट्याक्क सेन्टरमा छ भने चाहिँ आउँछ सर। हो, किन होला त्यस्तो? सेन्टरमा भए चाहिँ आउने, मेसिनमा इरर भयो भने? सर किन अगाडि हेर्दाखेरि जति एरर हुन्छ पछाडि हेर्दा ठ्याक्क त्यति नै एरर हुन्छ सर, त्यही भएर। हो, एकदम सही कुरा नै यही हो कि। त्यही भएर तिमीले ठ्याक्क बीचमा किन राखेको भन्दाखेरि चाहिँ यदि तिमीहरूको इरर छ भने पनि यदि यो डिस्टेन्स d1 = d2 हो भने यो डिस्टेन्स त इक्वल भयो। मेसिनमा इरर त सेम हुन्छ नि, भनेको यो जुन एङ्गलमा हेरिरहेको हुन्छ नि, सपोज सर्टेन एङ्गल 2 डिग्रीको इरर होला। अहिले डिग्री सम्बन्धी कुरा त आउनु, तर मैले तिमीलाई भन्नु 2 डिग्रीमा ढल्केको होला मेसिन। भनेपछि मैले ए भन्ने पोइन्टमा हेर्ने बेला पनि 2 डिग्रीमा ढल्केको, बी भन्ने पोइन्टमा हेर्ने बेला पनि 2 डिग्रीमा ढल्केको। भनेपछि यदि यो ट्रायङ्गल छ, जुन यो ट्रायङ्गल बनिरहेको छ, यो ट्रायङ्गलमा चाहिँ तिमीले यदि यो एङ्गल र तलको बेस सेम छ भने त यताको यसको माथिको कुनै यो पी को भ्यालु त सेम हुन्छ अथवा इररको भ्यालु त सेम हुन्छ। त्यही भएर तिमीले जब ब्याक साइड माइनस फोर्थ साइड गर्छ त्यतिखेर के हुन्छ, इरर पनि क्यान्सल आउट हुन्छ र के आउँछ, जुन हाइट डिफरेन्स आउँछ यो चाहिँ के हुन्छ, ट्रु हाइट डिफरेन्स हुन्छ। ट्रु हाइट डिफरेन्स बिट्विन ए एन्ड बी। मेसिनलाई बीचमा सेटअप गरेर तिमीले दुईतिर हेरेर त्यसको रिडिङको माइनस गर्यो भने के आयो, त्यसबाट ट्रु हाइट डिफरेन्स आउँछ। त्यस्तो गरिन्छ। अब दोस्रो सेटअप गर्छौँ फेरि हामीले। दोस्रो सेटअपमा के हुन्छ, त्यो ए र बी पोइन्ट फिक्स नै छ, त्यसलाई चेन्ज गर्ने चाहिँ होइन, मेसिनलाई चाहिँ चेन्ज गर्नु पर्यो। मेसिन चाहिँ अब हामीले के गर्छौँ, ए र बी भन्ने जुन लाइनलाई कनेक्ट गरेको लाइन हुन्छ त्यसलाई एक्सटेन्ड गर्दाखेरि, बाहिरतिर एक्सटेन्ड गर्दाखेरि सर्टेन डिस्टेन्स d3 भनेको छ, त्यो भनेको 1 मिटर 1.5 मिटरको डिस्टेन्समा एकदम नजिक हुन्छ फेरि है। कुनै स्टेसन ए को नजिक अथवा बी को नजिक लएर हामीले चाहिँ मेसिनलाई लएर सेटअप गर्छौँ। यो मेसिनलाई के गर्यौँ, कुनै एउटा d3 भन्ने डिस्टेन्समा लएर हामीले के गर्यौँ, सेटअप गर्यौँ। अब यो कन्डिसनमा पनि के गर्छौँ, अब ए भन्नेमा पनि रिडिङ पढ्छौँ, बी भन्नेमा पनि रिडिङ पढ्छौँ। यसमा पनि हामीले के निकाल्न पर्यो, हाइट डिफरेन्स निकाल्छौँ। हाइट डिफरेन्स बिट्विन ए एन्ड बी। यो केसमा नि हाइट डिफरेन्स बिट्विन ए एन्ड बी निकाल्छौँ। यो केसमा मैले यदि ब्याक साइड माइनस फोर्थ साइड गरेँ भने यो केसमा त के छ,
यहाँबाट मेसिनबाट यो फर्स्ट ए भन्ने पोइन्टसम्मको डिस्टेन्स र मेसिनबाट यो सेकेन्ड बी भन्ने पोइन्टसम्मको डिस्टेन्स त फरक छ। त्यो कारणले गर्दाखेरि अब चाहिँ के हुन्छ भन्दाखेरि यो ए भन्ने पोइन्टमा हेर्दाखेरि आउने इरर र बी भन्ने पोइन्टमा हेर्दाखेरि आउने इरर यो दुईटाको भ्यालु चाहिँ के हुँदैन, सेम हुँदैन। त्यही भएर अब मैले के हुन्छ ब्याक साइड माइनस फोर्थ साइड गरेँ भने यो बेला के आउँदैन, ट्रु हाइट डिफरेन्स आउँदैन। यसलाई त्यही भएर हामीले के भन्छौँ, एपारेन्ट हाइट डिफरेन्स भन्छौँ। एपारेन्ट हाइट डिफरेन्स। यति हो क्या भन्ने जस्तो लाग्छ, तर ट्रु हाइट डिफरेन्स चाहिँ हुँदैन। तर हामीलाई के थाहा छ त, ट्रु हाइट डिफरेन्स त थाहा छ फर्स्ट सेटअपबाट, खास हुन पर्ने डिफरेन्स कति हो त हामीलाई थाहा छ। त्यसो भए यो जुन तिमीहरूको सेकेन्ड सेटअपबाट निकालेको हाइट डिफरेन्स र फर्स्ट सेटअपबाट निकालेको हाइट डिफरेन्स यो दुईटाको सब्स्ट्र्याक्ट गर्यो भने के आउँछ, यसबाट इरर आउँछ। सब्स्ट्र्याक्ट गर्यो भने के आउँछ, यसबाट इरर आउँछ। त्यो इरर चाहिँ के हो, कोलिमिसन इरर हो। मेसिनमा इरर भएको कारणले गर्दाखेरि, मेसिन छड्के परेको कारणले गर्दाखेरि आएको इरर भयो। त्यसलाई हामीले के भन्छौँ, कोलिमिसन इरर भन्छौँ। यो जुन फर्स्ट सेटअपबाट आएको हाइट डिफरेन्स र सेकेन्ड स्टेपबाट आएको हाइट डिफरेन्सको सब्स्ट्र्याक्ट गर्यो भने के आउँछ, त्यसबाट इरर आउँछ। त्यो इरर चाहिँ कति डिस्टेन्सको लागि हो त, कति डिस्टेन्सलाई त्यो इरर आएको, D1 + D2 को लागि हो D1 देखि D2 सम्मको डिस्टेन्स नाप्दाखेरि आएको इरर हो नि त। ए भन्ने पोजिसनमा भएको डिस्टेन्स र बी भएको पोजिसनको डिस्टेन्ससँग हेऱ्यो भने चाहिँ D1 + D2 को ग्यापमा छ यिनीहरू। भनेपछि यो जुन इरर आएको हुन्छ त्यो पनि के हुन्छ, D1 + D2 को डिस्टेन्समा आएको हुन्छ। त्यही भएर हामीले चाहिँ यसलाई चाहिँ पर मिटर भन्नु पर्यो भने 1 मिटरमा कति इरर हुन्छ भन्नलाई हामीले यदि पर मिटरमा भन्नु पर्यो भने कोलिमिसन र इररको फर्मुला चाहिँ के हुन्छ, यस्तो हुन्छ। यो फर्स्ट भनेको जुन के छ, यो भनेको एपारेन्ट हाइट डिफरेन्स। यो जुन दोस्रोमा छ यो भनेको ट्रु हाइट डिफरेन्स, फर्स्ट स्टेपबाट निस्केको, यो सेकेन्ड स्टेपबाट निस्केको, यो फर्स्ट स्टेपबाट निस्केको। एपारेन्ट हाइट डिफरेन्स माइनस ट्रु हाइट डिफरेन्स डिभाइडेड बाई तिनीहरू दुईटा बिचको डिस्टेन्स गर्यो भने के आउँछ, कोलिमिसन इरर आउँछ। यसरी हामीले के गर्छौँ, कोलिमिसन इरर पत्ता लगाउँछौँ, मेसिनमा कति इरर छ भनेर फाइन्ड गर्छौँ। यसलाई यदि हामीले 1:n को फर्ममा राख्यौँ भने, यदि यसलाई यो जुन भ्यालु छ यो भ्यालुलाई हामीले यदि 1:n को फर्ममा राख्यौँ भने यसले के बुझाउँछ, 1:n को फर्ममा राख्यो भने यति डिस्टेन्स लिने बेला यति इरर आउँदो रहेछ भन्छ। यहाँ पनि त्यही होइन, यहाँबाट आउने इरर हो, यो भनेको डिस्टेन्स हो। भनेपछि यति इरर कति डिस्टेन्समा आउँछ, यसरी हामीले के भन्छौँ, E/D को फर्ममा भन्यो भने चाहिँ यो भनेको प्रिसिजन हो मेसिनको। भनेको अब यसको भ्यालु कति आउँछ, 1:10,000 भन्दा बढी आउँछ कि आउँदैन हामीले हेर्ने, बेटर आउँछ कि आउँदैन। यदि 1:20,000 आयो भने राम्रो भयो, मेसिन ठिक छ। 1:10,000 भन्दा बढी आयो त्यही भएर ठिक छ। त्यसपछि के भयो, 1:15,000 आयो ठिक छ, तर कहिलेकाहीँ केसमा 1:6,000 आइदिन्छ। 1:6,000 आयो भने मेसिनमा के छ, कोलिमिसन इरर बढी छ अथवा मेसिनमा धेरै इरर छ भने बुझिन्छ। त्यसपछि सर्टेन मेजर लिनुपर्छ हामीले चाहिँ, कि चाहिँ मेसिनलाई बनाउनु पर्यो। अब उति नै खेर बनाउन भ्याइन्न भने सर्टेन काम गर्नुपर्छ मेसिनमा, जसको मद्दतले गर्दाखेरि हामीले इररलाई चाहिँ हटाउन सक्छौँ। ल यो चाहिँ के हो, मेसिनमा भएको कोलिमिसन इरर पत्ता लगाउने अथवा मेसिनको प्रिसिजन पत्ता लगाउने स्टेप हो। इक्जाममा यसको न्युमेरिक पनि सोध्छ, यो यति धेरै इम्पोर्टेन्ट छ है। इक्जाममा यसको न्युमेरिक पनि सोध्छ, यसमा थ्योरी पनि सोध्छ। थ्योरी भनेको यसको प्रोसिड्युर, टुपेक टेस्ट कसरी गरिन्छ भनेर स्टेप पनि सोध्छ इक्जाममा। प्र्याक्टिकलमा तिमीले यो गर्नु पनि पर्छ, प्र्याक्टिकलमा सेम यही स्टेप फलो गर्नुपर्छ। प्र्याक्टिकल गरेर तिमीले युज गरेको मेसिनको चाहिँ कति छ प्रिसिजन पत्ता लगाउनु पर्छ, अनि बल्ल त्यो प्रिसिजन पत्ता लगाएर बल्ल के गर्छौँ, अर्को एउटा फ्लाइ लेभलिङ भन्ने प्र्याक्टिकल गर्न सुरु गर्छौँ। टुपेक टेस्ट गरेर बल्ल अर्को प्र्याक्टिकल गर्न सुरु गर्छौँ। भनेपछि यो चाहिँ प्र्याक्टिकलमा पनि आउँछ, थ्योरीमा पनि आउँछ, न्युमेरिकमा पनि आउँछ, सबैमा आउँछ यसको टुपेक टेस्टको चाहिँ। कसैले के सोध्नु पर्ने? हजुर, हामीले प्र्याक्टिकल गरेर भ्याउँछौँ त।
भ्याउनै पर्यो नि कान्छ। एकैछिनमा जस्तो 1-2 दिन जस्तोमा भ्याइयो भने त गाह्रो हुन्छ नि सर फेरि। तिमीहरूको प्र्याक्टिकल सर्वेको प्र्याक्टिकल तिमीहरूको 4 घण्टाको 5 घण्टाको हुन्छ हैन, 5 पिरियडको हुन्छ, 4 पिरियडको हो क्या सायद, 4 पिरियड बराबरको हुन्छ तिमीहरूको। अनि तिमीहरूले अब योभन्दा अगाडिको गरेको प्रोसेसलाई याद गर्ने हो भने चाहिँ सायद त्यस्तै प्रोसेसले गर्छौ जस्तो लाग्छ मलाई चाहिँ है। योभन्दा अगाडि चाहिँ तिमीहरूको अरू विषयको प्र्याक्टिकल सकाएर तिमीहरूको सर्वेमा गर्ने बेला चाहिँ सबै सब्जेक्टको प्र्याक्टिकल सकाएर त्यसपछि लगातार हाम्रो सेक्सन ए सेक्सन बी लगातार सब हामी के गर्थ्यौँ एराउन्ड 10-11 दिन होला। सर यो सेमिस्टरमा सर्वेको मात्र हो प्र्याक्टिकल के नेपाली भनेको यो सेममा के विषय छ तिमीहरूको? अरू विषय पनि त होला नि, ल प्र्याक्टिकल त सबै विषयमा हुन्छ नि तिमीहरू। के विषय पढिरहेछ तिमीहरूले? फ्लुइड पढिरहेछ, सोइल पढिरहेछ हैन? सोइल पढेन अहिले होइन क्या? फ्लुइड हो, फ्लुइडको हुन्छ प्र्याक्टिकल, मटेरियल्स, डाइनामिक्स, सप्लाई डाइनामिक्स सबको हुन्छ तिम्रो, सबैको हुन्छ। म्याथ स्याथहरूको त भएन हैन। स्ट्रेन्थ अफ मेटेरियलको पनि हुन्छ, फ्लुइडको पनि हुन्छ, सर्वेको पनि हुन्छ। त्यही भएर अरू सब्जेक्टको प्र्याक्टिकल योभन्दा अगाडि सरले कसरी लिनुहुन्छ होइन, यो चाहिँ सरले कसरी प्लानिङ गर्नुहुन्छ, योभन्दा अगाडि चाहिँ तिमीहरूको सबै विषयको प्र्याक्टिकल सकाएर अनि 10 दिनसम्म लगातार एक दिन सेक्सन ए, एक दिन सेक्सन बी, एक दिन सेक्सन ए, एक दिन सेक्सन बी गर्दै चाहिँ हामीले चाहिँ 10 दिन 11 दिन लगाएर चाहिँ प्र्याक्टिकल गरेको थियौँ अनि लगातार गरेर प्र्याक्टिकल सकाएको थियौँ। त्यो योभन्दा अगाडिको चाहिँ कहानी त्यस्तो हो। अब यसपालि सरले के गर्नुहुन्छ, तिमीलाई त सजिलै हुन्छ, एक दिनको ग्याप हुन्छ, रिपोर्ट बनाउँदै आउँदै अरू विषयको प्र्याक्टिकल सकिसकेको हुन्छ, सजिलो हुन्छ। त्यसरी गर्दाखेरि हामीलाई चाहिँ गाह्रो भनौँ न। मलाई म चाहिँ त्यतिखेर 10-11 दिन लगातार घाममा थिएँ, बिहान 7 बजीदेखि 3-4 बजीसम्म, जतिखेर घाम बढी चर्को हुन्छ त्यो घामको बेला फर्स्ट आवरदेखि लास्ट आवरसम्म घाममा 10-11 दिनसम्म बसेपछि त्यस्तो हुन्छ। त्यस्तो छ। सर यसपालि कसरी लिनुहुन्छ अब है, यस्तै गरी त्यही अगाडि गरे जस्तो तरिकाले गर्न सकिन्छ, किनभने अगाडि गरेको ठिकै थियो। सर्वेको प्र्याक्टिकल फेरि अरू प्र्याक्टिकल जस्तो टाइमिङ मिल्दैन नि त, अरू जस्तो 1.5 घन्टा 2 घन्टा भन्ने टाइमिङ मिल्दैन, यसमा अलिक बढी टाइम दिनुपर्छ। ल धेरै टाइम मागेको छैन, त्यो अर्को टपिकमा किन जाने है, यसमा इन्ड गरौँ। यसको स्टेप जुन मैले अहिले भने त्यो स्टेप बुकमा छ। अब यसमा मैले चाहिँ लेखिनँ तिमीलाई है, यो इक्जाम्पल दिएको है, डाटाको भ्यालुको चाहिँ राखेर इक्जाम्पल दिएको, एमा राखेर हेरेको, बीमा राखेर हेरेको तिमीले हेर्न सक्छ। पेग एमा राखेको पेगमा अथवा एमा राखेको स्टाफको रिडिङ, बीमा राखेको स्टाफको रिडिङ, अनि यसको हाइट डिफरेन्स निकालेको छ। यो ट्रु हाइट डिफरेन्स भयो। सिमिलर के हुन्छ, दोस्रो स्टेपमा गएपछि यो एपारेन्ट हाइट डिफरेन्स निकालेको छ। ट्रु हाइट डिफरेन्स डेल्टा H1 र डेल्टा H2 को भ्यालुलाई चाहिँ युज गरेर हामी कोलिमेसन एरर अथवा प्रिसिजन निकाल्छौँ। यसपछिको च्याप्टरमा हामीले क्लासिफिकेसन अफ लेभलिङ भनेर फरक किसिमको लेभलिङ, यो चाहिँ प्र्याक्टिकल हो, सबै यसरी गर्नुपर्छ भनेर सबैको बारेमा कुरा गर्नुपर्छ। अब यसपछि यो पहिला प्र्याक्टिकलको बारेमा कुरा गरौँ, त्यसपछि न्युमेरिकको बारेमा कुरा गरौँ भने मैले राखेको यसमा चाहिँ, तर मैले चेन्ज गर्छु होला नेक्स्ट क्लासमा। पहिला तिमीलाई न्युमेरिक गराउँछु होला, त्यही भएर यो स्लाइडलाई मैले यसो अगाडि पछाडि बनाउँछु होला सायद अर्को क्लासमा। अनि पहिला प्र्याक्टिकल गरेर अहिलेसम्म बुझेको कुरालाई प्र्याक्टिकलमा युज गरौँ, त्यसपछि सरी न्युमेरिक गरेर त्यसपछि बल्ल प्र्याक्टिकलमा जाउँ न फेरि। ल तिमीहरूको मैले एटेन्डेन्स लिन्छु है त, अनि एन्ड गरौँ न। भन। हाम्रो सर त्यो टुर हुँदैन सर सर्वेको टुर भनेको टुर भन्दा नि अब त्यही अब सर्वे गर्न जान्छौँ नि हामी बाहिर, त्यस्तो हो नि। बाहिर भन्नाले त्यस्तो बाहिर जानेवाला हुन्न, टुर जान मन लाग्यो भने मलाई नै भन, यसो कन्डक्ट गरेर सबै साथीहरू भएर सबैजना मिलेर जान्न टुर चाहिँ। सर्वेको टुर नै भनेर यो सेमेस्टरमा चाहिँ छैन। तिम्रो सर्वे 1 र सर्वे 2 सकिसकेपछि सर्वे क्याम्प भनेर हुन्छ, थर्ड अर्को वर्ष भनौँ न, ठ्याक्कै 1 वर्ष भयो। सर्वे 1 सर्वे 2 सकेपछि थर्ड इयरको फर्स्ट पार्टमा आउँछ सर्वे क्याम्प। तिमीहरूको सिनियरहरूको रोकिरहेछ अघिल्लो वर्षदेखि यही कोभिडको कारणले गर्दाखेरि। कहिले खुल्छ र तिनीहरूको गर्ने भने हामीले जेठमा गर्ने भनेर टाइम लिएर बसिरहेको थियौँ,
फेरि कोभिडको कारणले फेरि बन्द भयो, त्यही भएर पाइएन। तिमीहरूको केसमा चाहिँ हुँदैन त्यसरी उसै टुर नै भनेर छैन, त्यही प्र्याक्टिकल गर्नको लागि हामी कीर्तिपुर जान्थ्यौँ। अब कीर्तिपुर भन्दा अर्को ठाउँ हामीले फेला पारेछौँ, नजिकै कलेज नजिकै राम्रो ठाउँ छ। सायद अब अघिल्लो सेमेस्टरमा तिमीहरूको सिनियरहरूको त्यहीँ गऱ्यौँ हामीले सर्वे 2 को प्र्याक्टिकल, तिमीहरूको पनि त्यहीँ गर्छौँ कि सायद। अब सबै मिल्यो भने त्यहाँको त्यो लोकल पार्क हो कि त्यहाँ दिन्छन् कि दिँदैन भन्ने कुरा निस्किन्छ। हेरौँ अब के कस्तो हुन्छ। टुर चाहिँ छैन। के भन्यो? मलेखु लाग्दैन सर। मलेखु जानु मन लाग्यो? तिम्रो त जान पाएको छैन केटा, तिमीहरूको जियोलोजी पढाइ भएको छ होइन? हजुर सर। अहिले जियोलोजी भएको कि भएन भएको छ? भइरहेछ। मलाई अनि के मलाई जिस्का जस्तो गर्छ केटा, तिम्रो टुर जान पाउँछ भनेर मलाई जिस्काएको हो कि? मलाई लिएर जा बरु टुर जाने बेला चाहिँ। जियोबाट जाने हो, थाहा थिएन सर। जियोलोजीकोमा तिम्रो मलेखु जान्छ? यसो सरहरूलाई भनेर सुदीप सर बिना त हामी जान्दैन भनेर लाएर हुन्छ के गरेर हुन्छ, मलाई पनि लैजा बरु केटा, मन रमाइलो गर्छु। हुन्छ सर। ल ल ल हुन्छ। त्यसो भए मैले तिमीहरूको यहाँ एटेन्डेन्स ओके भयो कि भएन? डाउनलोड गरिसकेँ तिमीहरूको एटेन्डेन्स। नेक्स्ट क्लासमा भेटौँला, अब इन्ड गरेँ है। हस् सर, थ्याङ्क यू सर। ल।